समय समयमा देश र समाजमा देखा पर्ने राष्ट्रिय विषयमा गम्भीर मुद्दामा पत्रकारिता तथा सञ्चार क्षेत्रले पनि अभिभावकीय भूमिका वहन गर्नुपर्छ। कि नेपाली समुदाय जसरी चाहिँ डिभाइडेड देखिन्छ नि त्यसले अलिकति यहाँबाट जाने मान्छेलाई अलिकति दुखी बनाउँछ। नेपालमा त डिभाइडेड छ त्यो नेपालको डिभिजनले गर्दा नै हामी यस्तो सञ्चार कर्ममा लाग्ने पर्ने मान्छेहरू पनि अहिले विदेशमा गएका छौँ। पत्रकार महासङ्घ बेलायतको यो पत्रकार संवादले पनि धेरै एउटा विज्ञहरूसँग र ज्ञान भएका पत्रकार साथीहरूसँग भेट्ने मौका मिलाउनु भएको छ। नरेशजी, श्यामजी, तपाईहरु त्यसको प्रत्यक्ष उपभोक्ता हो। त्यहाँ भएको प्र्याक्टिसको विषयमा लेख्ने, त्यस विषयमा छलफल गर्ने र त्यो कुरा त तपाईहरुले गरेको, उमेश चौहानजी तपाईले गरेको पत्रकारिता भन्दा यहाँ गरेको पत्रकारिता अलि भिन्न छ। यो कुरा चाहिँ तपाईको अलिकति करेक्सन गर्नुहोस् र न्यायको पक्षमा कति हुन सकिन्छ त्यो भन्ने विषयमा हामी सबै मान्छे चिन्तित हुन्छौँ। त म मात्र होइन, नेपाली पत्रकारितामा भएका हामीले जे ठाउँमा अभ्यास गर्यौँ त्यो कसैको झोला बोक्ने पत्रकार होस् भन्ने कसैले पनि चाहँदैन। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज। नमस्कार, म श्याम लुइटेल, नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको उपाध्यक्ष। नेपाल पत्रकार महासङ्घ बेलायत शाखाले पत्रकारिता संवादको तेस्रो श्रृङ्खला लिएर हामी यहाँ आइपुगेका छौँ र बेलायत स्थित पत्रकारहरूको वृत्ति विकासको लागि नेपाल पत्रकार महासङ्घले यो पत्रकारिता संवाद सञ्चालन गर्दै आइरहेको छ। आजको पत्रकारिता संवादमा हाम्रा अतिथि हुनुहुन्छ नयाँ पत्रिका दैनिकका सम्पादक उमेश चौहान। यहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। विगत 14 वर्षदेखि सञ्चारकर्मीका रूपमा विभिन्न भूमिकामा रहनुभएका चौहानले इतिहास र समाजशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गर्नुभएको छ। त्यसबाहेक पत्रकारितामा पूर्वाञ्चल विश्वविद्यालयबाट स्नातकोत्तर र चीनको हुआई युनिभर्सिटीबाट ग्रेजुएसन गर्नुभएका पत्रकार चौहान रेडियो नेपाल, राजधानी दैनिक, सगरमाथा टेलिभिजन हुँदै 2 वर्ष यता नयाँ पत्रिकामा सम्पादकको जिम्मेवारी सम्हाल्नु रहनु भएको छ। समय समयमा देश र समाजमा देखा पर्ने राष्ट्रिय विषयमा गम्भीर मुद्दामा पत्रकारिता तथा सञ्चार क्षेत्रले पनि अभिभावकीय भूमिका वहन गर्नुपर्छ। हाल नेपालमा देखा परेका राजनीतिक समस्याले आम नागरिकलाई 2 धारमा विभाजित गरेको अवस्थामा पहरीदारको वा अभिभावकीय भूमिकामा रहेको पत्रकारिता क्षेत्र पनि त्यसबाट अछुतो हुन सकेको छैन। पत्रकारिता क्षेत्रमा लाग्ने कलमजीवीले यथार्थको गहिराइमा पुगेर सत्य, तथ्य, प्रमाणसहितको सूचना सम्प्रेषण गरेर आम नागरिकलाई बलियो बनाउनुको साटो आफै विभाजित भएर सूचना प्रवाह गर्नुले पत्रकारिता क्षेत्रलाई कमजोर बनाउने कुरामा दुईमा छैन र विगतमा पनि यस्तै विषयमा फरक मत राखेर सञ्चार माध्यमले नागरिकलाई दुविधामा पार्ने गरेको पनि पाइन्छ, चाहे त्यो सामाजिक विषय होस् वा राजनीतिक वा अन्य। वर्तमान अवस्थामा पनि प्रधानमन्त्रीले गर्नुभएको सङ्घीय संसद विघटनको विषयलाई नेपाली सञ्चार माध्यमले विभाजित रूपमा समाचार सम्प्रेषण गरेको देखिन्छ। एउटा सञ्चार माध्यम पक्षमा र अर्को सञ्चार माध्यम विपक्षमा देखिएको छ। यस्तो समयमा नेपाली आम सञ्चारको भूमिका कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पत्रकारिता संवाद हामीले गर्ने प्रयास गरेका छौँ। बेलायतबाट हामीले नेपाली सञ्चार माध्यमलाई हेर्दा अहिले तपाईँ आफै पत्रकार चौहान संलग्न नयाँ पत्रिका, कान्तिपुर, नागरिक दैनिक, केही टेलिभिजनहरू, रेडियो नेपाल सहित अरू रेडियोहरू र प्रधानमन्त्रीको विघटनको कदमको पक्षमा देखिएका छन् भने अन्नपूर्ण पोस्ट, राजधानी दैनिक, केही अनलाइन देखापडी, नेपाल प्रेस, जनता टाइम्सहरू विपक्षमा देखिएका छन्। यसरी फरक रिपोर्टिङ, एउटै विषयमा फरक रिपोर्टिङ आउँदाखेरि जनतामा चाहिँ के हो त यथार्थ भन्ने खालको थोरै भ्रम उत्पन्न भइरहेको देखिन्छ। नेपालमा राजनीतिक, सामाजिक वा जनतासँग बढी जोडिएका विषयमा मिडियाहरू विभाजित हुने गरेका किन होला?
यो म 3टा प्रश्न राख्न चाहन्छु र एउटै कार्यक्रमका फरक फरक समाचार सम्प्रेषण हुनुमा कुन कुन विषयले काम गरेको छ, सञ्चार माध्यममा आएका फरक फरक समाचार सामग्रीलाई पाठक वा दर्शकले कसरी लिने र नेपालमा सञ्चालित सञ्चार गृहमा व्यावसायिक पत्रकारिता अभ्यास अझै हुन नसकेको हो। यसै विषयमा केन्द्रित भई आफ्नो धारणा राखिदिनु हुन यो पत्रकारिता संवादका लागि म यहाँ उमेश सरलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्यामजी। सबै दाइहरूलाई साथीहरूलाई फेरि पनि नमस्कार। यो अब तपाईहरुसँग जुन सञ्चार कर्ममा हुनुहुन्छ, तपाईहरुसँग नेपालबाट एउटा डिस्टेन्सबाट आफ्ना धारणाहरू राख्ने यो अवसरको लागि म सबै साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मूलतः नेपालमा अहिले जे घटनाक्रम विकास भइरहेको छ, एउटा सबै कोणबाट पक्ष अथवा विपक्षबाट हेर्दाखेरि एउटा दुर्भाग्यपूर्ण रूपमा अगाडि बढिरहेको छ। यसमा नेपाली मिडिया विभाजित छैन। त्यसको कारण को हो भन्ने विषयमा पक्कै पनि आफ्ना आफ्ना मतहरू छन् र त्यो एउटा स्वाभाविक पनि हो। म त्यसमा विषयवस्तुमा अहिलेको विषयवस्तुमा आउनुभन्दा अगाडि आफ्ना केही भनाइहरू राख्न चाहन्छु कि पत्रकारिताको निष्पक्षताको विषयमा हामीले युनिभर्सिटीमा पढ्दा अथवा हामीलाई हाम्रा अग्रजहरूले सिकाउँदा, हामीले बोल्दा लेख्दा के भनियो भने पत्रकारिता निष्पक्ष हुन्छ भनेर भनियो। मलाई के लाग्छ भने आधारभूत रूपमा गल्ती त्यही थियो। पत्रकारिता कहिले पनि निष्पक्ष हुन सक्दैन। पत्रकारिता किन निष्पक्ष हुन सक्दैन भने पत्रकारले सत्य अथवा असत्यको जुन एउटा द्वन्द्व भइरहेको हुन्छ त्यसमा सापेक्षिक रूपमा सत्यको पक्ष लिने हो। म सानो उदाहरण दिन्छु कि 13 वर्ष अगाडि भएको निर्वाचनमा रौतहटमा बम विस्फोट भयो। बम विस्फोटमा घाइते भएकाहरूलाई मोहम्मद आफ्ताब आलमले जिउँदै इटाभट्टामा लगेर राख्नुभयो। त्यो केस अदालतमा अहिले विचाराधीन पनि छ। त्यो विषयमा मोहम्मद आफ्ताब आलम पनि सही र उहाँको पछि लागेर त्यहाँ गएका, त्यहाँ बम विस्फोटमा घाइते भएका र जिउँदै खाल्डोमा हालेका उनका परिवार पनि सही। मिडियाले, एउटा सचेत मिडियाले, एउटा संवेदनशील मिडियाले ती दुईटै पक्षलाई बराबरी व्यवहार गर्न सक्दैन। मिडियाले जो अन्यायमा परेको छ, जो अत्याचारमा परेको छ, त्यसको पक्ष लिन्छ। त्यो पक्षधरता हो। पक्षधरता के हो भने अन्यायको विरुद्धमा हो, अत्याचारको विरुद्धमा हो र सामाजिक न्याय र स्वतन्त्रताको पक्षमा हो। त्यसकारणले मिडिया निरपक्ष रूपमा निष्पक्ष हुन्छ भनेर हामीले जुन माइन्डसेट बोकेर हिँडेका छौँ, त्यो माइन्डसेट बोकेर हिँड्दाखेरि हामी आहत हुने हो। म सामान्य कुरा गर्छु कि नेपालमा बोक्सीको प्रथाको कुरा भयो। ढेगनी देवी भन्ने एकजना महिलालाई बोक्सीको आरोपमा दिशा पिसाब खुवाइयो। मिडियाले निष्पक्ष हुनुपर्छ भनेर दिशा पिसाब खुवाउनेहरूलाई पनि समान व्यवहार र दिशा पिसाब खुवाइएकी महिलालाई पनि समान व्यवहार यो गर्न सक्छ? हामीले त्यो अपेक्षा गर्न सक्दैनौँ। मिडियाले ढेगनी देवी माथि भएको अन्यायको विरुद्धमा समाचार लेख्छ र ढेगनी देवीको पक्षमा समाचार लेख्छ। त्यसै गरी हामीले 2 वर्ष अगाडि देख्यौँ पश्चिम कैलालीमा एउटा 18 वर्षीय एउटा किशोरी जसले 12 कक्षामा पढ्दै थिइन्, उनलाई बोक्सीको आरोपमा सार्वजनिक रूपमा मान्छे जम्मा गरेर कुटपिट गरियो। अस्पताल भर्ना हुने गरी उनलाई सख्त घाइते बनाइयो। अब मिडियाले त्यहाँको धामी झाँक्री र जो पीडित हो तिनको लागि बराबर व्यवहार गर्न सक्छ? त्यो अवश्य पनि गर्न सक्दैन। यी यावत उदाहरणहरूले गर्दा के हो भने मिडिया निष्पक्ष हुन्छ भन्ने होइन। मिडियाले पक्षधरता लिन्छ। कसको पक्षधरता लिन्छ? जो अन्यायमा परेको छ, जो पछाडि पारिएको छ। त्यो पछाडि कसले पार्यो? कुनै व्यक्तिले हुन सक्छ, कुनै समूहले हुन सक्छ र कुनै राज्यले हुन सक्छ। त्यो राज्य, व्यक्ति अथवा समूहले पछाडि पारेका समुदायको पक्षमा मिडियाले, तिनको न्यायको पक्षमा मिडियाले लेख्छ, मिडिया बोल्छ। मलाई तपाईहरुसँग कुरा गर्न असाध्यै सजिलो पनि किन हो भने तपाईहरु जुन देशमा हुनुहुन्छ त्यो प्रजातन्त्रको एउटा सुन्दरतम अभ्यास गरिरहेको देश हो र त्यहाँ मिडियाको पनि ठूलो भूमिका छ। अब हामीले हेर्दाखेरि गार्डियन्सले जे समाचार लेख्छ त्यो निष्पक्ष छ त?
अथवा टेलिग्राफले जे समाचार लेख्छ त त्यो निष्पक्ष छ त? निष्पक्ष अवश्य छैन। तिनका आफ्नो आफ्नो प्रिन्सिपल छन्। सापेक्षिक रूपमा आफ्नो आफ्नो पोलबाट उनीहरूले जे हेर्छन् त्यसको रिपोर्टिङ गर्छन्। सिम्पल कुरा के हो भने अहिले हामीले नेपालको पक्षमा मात्र, नेपालको विषयमा मात्र कुरा मात्र होइन, अमेरिकामा 4 वर्ष अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभयो। त्यसपछि निरन्तर रूपमा द न्युयोर्क टाइम्सले अथवा सिएनएनले गरेको पत्रकारिता र त्यसको विरुद्धमा डोनाल्ड ट्रम्पले लेखिरहेको ट्विट, त्यो कहीँबाट त्यो निष्पक्ष छ त? या त डोनाल्ड ट्रम्पले फेक न्युज भन्नुभएको सत्य हुनु पर्यो, या त न्युयोर्क टाइम्स र सिएनएनले गरेको समाचार सत्य हुनु पर्यो। तर न्युयोर्क टाइम्स र सिएनएनले भने होइन, डोनाल्ड ट्रम्पले हाम्रो सुन्दर देशलाई विभाजित गर्नुभएको छ। मान्छेहरूलाई रङ्गको आधारमा, उनीहरूको भूगोलको आधारमा, आप्रवासी र यहाँका रैथानेहरूको आधारमा, महिला र पुरुषका आधारमा उहाँले विभेद गर्नुभएको छ। त्यो विभेदको हामी विरुद्धमा छौँ भनेर न्युयोर्क टाइम्स र सिएनएनले घोषित रूपमा रिपोर्टिङ गरे, लगातार रिपोर्टिङ गरे र त्यो अन्तिमसम्म पनि जारी रह्यो। र अस्तिको जुन क्यापिटल हिलमा जुन आक्रमण भयो त्यसको विरुद्धमा जुन लाइभ कमेन्ट्रीहरू आइरहेको थियो सिएनएनमा, अथवा न्युयोर्क टाइम्सले जसरी रिपोर्टिङहरू दिइरहेको थियो, अथवा एबिसी न्युजले जसरी दिइरहेको थियो, ती निष्पक्ष होइनन्, ती सत्यको पक्षमा हुन्, त्यो सत्यको पक्षधरताको विषयमा हुन्। मलाई के लाग्छ भने जस्तो हामीले अहिले लामो समयसम्म मिडियालाई के भन्यौँ भने मिडियाले जे बोक्न नसक्ने हो र त्यो बोक्न नहुने हो, निष्पक्षताको भार त्यो बोकाएर हिँड्यो। त्यो बोकाएर हिँडेको हुनाले चाहिँ अहिले के छ भन्दाखेरि यो पत्रिकाले अथवा यो अनलाइनले अथवा यो टेलिभिजनले अथवा यो रेडियोले किन यसरी पक्षधरता लिइरहेको छ भनेर प्रश्न आयो। पक्षधरता भनेको के हो भन्दाखेरि एउटा ठुलो एउटा विहङ्गम एउटा तस्बिरमा बहुसङ्ख्यक मान्छेको हित हुने, अन्यायमा परेका मान्छेहरूको लाई न्यायको पक्षमा आवाज दिने पत्रकारिता नै हामीले गर्ने हो। अब अहिले जस्तै हिजोदेखि एउटा ठुलो बहस सिर्जना भएको छ कि पूर्व प्रधान न्यायाधीश, नेपालका 4 जना पूर्व प्रधान न्यायाधीशले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसलाई हामीले के गर्यौँ भने संविधानको रक्षार्थ पूर्व प्रधान न्यायाधीशहरूको बाणी भनेर हामीले लेख्यौँ। अथवा अरू मिडियाले, कान्तिपुरले अथवा नागरिकले अथवा सेतो पार्टीले अथवा 12 घरले अथवा अनलाइन खबरले, त्यो सारा मिडियाहरूले त्यसलाई अत्यन्तै महत्त्वको साथ किन दिए? त्यो अहिले कतिपय ठाउँमा हेर्दाखेरि 2-3टा कुरा आएको छ। पूर्व प्रधान न्यायाधीशको विज्ञप्ति आइसकेपछि पूर्व प्रधान न्यायाधीश हुने, राज्यको तलब खाने, सरकारको तलब खाने, अथवा निवृत्त भएको निवृत्ति भरण पनि लिने अनि सरकारको विरोध गर्ने भन्ने पनि कतिपय पत्रकारहरूले हामीले सोसल साइटहरूमा लेखेको अथवा समाचार लेखेको अथवा टिप्पणी गरेको देखियो। पहिलो कुरा त के हो भन्दाखेरि अदालतले चाहिँ अदालतमा विचाराधीन भएको सबजुडिस केसमा अदालतको विषयमा टिप्पणी गर्न हुन्न भन्ने जुन माइन्डसेट हामीलाई हालिएको छ त्यसले गर्दा हामीलाई हट गरेको भन्ने मलाई लाग्छ। किनकि हामीले के कस्तो परिकल्पना गर्यौँ भने अदालत भनेको एउटा तिलस्मी चिज हो, एउटा तिलस्मी एउटा त्यस्तो संरचना हो जहाँ न्यायाधीश राति सुत्छन्, सुन्दर सुन्दर सपना देख्छन्, उनलाई कुनै ज्ञान आउँछ, त्यसपछि उनले गएर इजलासमा गएर फैसला दिन्छन्, न्यायको पक्षमा दिन्छन् तर उनलाई तिलस्मी ज्ञानबाट त्यो प्राप्त आउँछ भन्ने अपेक्षा गर्यौँ। वास्तविकता त के हो भने न्यायाधीशलाई समाजमा के कस्ता परिघटना भएका छन्, को अन्यायमा परेको छ, त्यो अत्याचारीको ब्याकग्राउन्ड के हो, अन्यायमा परेको मान्छे कसरी अन्यायमा परेको र त्यसको जीवन कसरी चलिरहेको छ, यी यावत कुराहरू फिड हुनुपर्छ। उहाँले त्यो जानकारी पाउनुपर्छ। त्यो जानकारी पाउने भनेको जब समाजले, जब मिडियाले त्यसको विषयमा बहस गर्छ, जसले रिपोर्टिङ गर्छ, तब न्यायाधीशलाई त्यस किसिमको पर्याप्त मात्रामा फिडिङ हुन्छ। अब हामीलाई के भनेको थियो भन्दाखेरि होइन त्यो विषयमा रिपोर्टिङ गर्न हुन्न, त्यो विषयमा बहस गर्न हुन्न, त्यो विषयमा अन्तर्वार्ता गर्न हुन्न भनेको हुनाले अहिले हामीलाई ओहो पूर्व प्रधान न्यायाधीशहरू किन बोल्नुभयो, पूर्व प्रधान न्यायाधीशहरू किन बोल्नुभयो भने उहाँहरूलाई कानुनको ज्ञान छ। नेपालमा एउटा निष्ठाको, न्यायमा निष्ठाको इतिहास हेर्ने हो भने कल्याण श्रेष्ठ, मिनबहादुर रायमाझी, सुशीला कार्की, अनुप्राज शर्मा निष्ठामा कसैसँग पनि चुनौतीमा चाहिँ पछाडि नपर्ने मान्छे हो उहाँहरू किन बोल्नु भएको छ भन्दाखेरि न्याय सङ्कटमा छ। न्याय सङ्कटमा छ, अहिले सरकारमा को छ भन्ने कुरा धेरै ठुलो कुरो होइन, तर न्याय सङ्कटमा छ भनेर उहाँहरू बोल्नुभयो। एउटा सिम्पल कुरा के हो भने त्यो पूर्व प्रधान न्यायाधीशले अथवा मिडियाले जुन अहिलेको संविधान, अहिलेको प्रतिनिधि सभा विघटनको विरुद्धमा किन आवाज निकालिरहेका छन्, प्रखर रूपमा बोलिरहेका छन्, किन भन्दा म सिम्पल साथीहरूलाई भन्न चाहन्छु कि हाम्रो संविधानले सरकारमाथि, प्रधानमन्त्रीमाथि
अविश्वास गर्न सकिने व्यवस्था गरेको छ। प्रधानमन्त्रीमाथि अविश्वास ल्याउन सकिन्छ, अनौपचारिक रूपमा होइन औपचारिक रूपमा पनि अविश्वास, तपाईप्रति मेरो अविश्वास छ भन्न पाइने व्यवस्था गरेको छ। तर हाम्रो संविधानले, हाम्रो कानुनले संविधानमाथि अविश्वास छ भन्ने पाइने व्यवस्था गरेको छैन। त्यसकारण अहिलेको पक्षधरता के हो भन्दाखेरि सरकारमाथि अविश्वास हुन सक्छ, त्यो लोकतन्त्रको सौन्दर्य हो। अहिले प्रधानमन्त्री सम्यकवश केपी ओली हुनुहुन्छ, उहाँको विरुद्ध अविश्वास आउन सक्छ। हिजो तमाम नेताहरूका विरुद्धमा अविश्वासको प्रस्ताव आयो र भोलि हुने प्रधानमन्त्रीका विषयमा पनि अविश्वासको प्रस्ताव आउन सक्छ। तर हाम्रो संविधानले संविधानमाथि नै अविश्वास आउने भन्ने परिकल्पना गरेको छैन। तर अहिले जे गरिएको छ कि प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव ल्याउने षड्यन्त्र भयो। किनभने अविश्वासको प्रस्ताव ल्याउन सक्ने त संविधानमा व्यवस्था छ नि, त्यो कुनै षड्यन्त्र होइन। त्यहाँ त्यसको सामना गर्नुपर्ने प्रधानमन्त्रीको दायित्व हो, त्यो ल्याउने पनि दायित्व हो र त्यहाँ त्यो सामना गर्नुपर्ने पनि दायित्व हो। त्यो सामना गर्ने दायित्वबाट म उन्मुक्त हुन्छु, म विरुद्ध षड्यन्त्र भयो भनेर उहाँले चुनावको घोषणा गर्नुभयो। एउटा सिम्पल कुरा के हो भने, मानौ एउटा अहिले प्रधानमन्त्रीले संविधान प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसलाई अदालतले त्यसलाई सदर गर्यो र वैशाखमा चुनाव भयो। एउटा सामान्य हामीले अनुमान गरौँ कि त्यसपछि के हुन्छ त? त्यसपछि अहिलेको हिसाबले हेर्दा, राजनीतिक रूपले हामीले हेर्दा कि काङ्ग्रेस एउटा ठुलो पार्टी हुन्छ, काङ्ग्रेस लार्जेस्ट पार्टीको रूपमा सरकार बनाउँछ। सरकार बनाउँदा के हुन्छ भन्दाखेरि त हिजो केपी ओलीले त्यो त्यत्रो ठुलो माहौलमा त उहाँले एक्लै बहुमत ल्याउन सक्नु भएन। नेकपा एमाले बहुमत ल्याएको होइन नि एक्लै, त्यसकारण त्यहाँ माओवादी जोडियो भने गठबन्धनमा चुनाव उठ्दा पनि केपी ओलीको राष्ट्रवादी उभार थियो, माओवादीसँग उहाँले एलायन्स गर्नुभएको थियो। त्यसपछि पनि बहुमतको नेकपा एमाले एक्लै बहुमत ल्याएको होइन, केपी ओलीको बहुमत थिएन। त्यसकारणले माओवादी जोडिएको र सुरुमा 2074 साल फागुन 3 गते केपी ओलीले शपथ ग्रहण गर्दा एउटा गठबन्धन सरकारको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको। भनेपछि केपी ओलीले त्यत्रो उभारमा त बहुमत ल्याउनु भएन भने भोलि शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल जो उम्मेदवार हुनुहुन्छ उहाँले त बहुमत ल्याउनुहुन्न। अब के एउटा निश्चित समयपछि उहाँले जुन एलायन्स गर्नु होला, एउटा नेकपाको एउटा धडासँग गर्नु होला अथवा मधेसी दलसँग गर्नु होला, त्यसपछि सरकार चलाइसकेपछि 2 वर्षभित्रमा जुन एउटा अविश्वास प्रकट हुन्छ उहाँले के गरिदिनु भयो त? फेरि किन अविश्वास, म विरुद्ध अविश्वास ल्याउने षड्यन्त्र भयो, म संविधान प्रतिनिधि सभा विघटन गरिदिन्छु, फेरि प्रतिनिधि सभा विघटन गर्ने, फेरि चुनावमा जाने। जो प्रधानमन्त्री हुन्छ ऊ विरुद्ध अविश्वास प्रस्ताव आउने अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने एउटा कल्चर, त्यो संस्कार जुन बसाउन खोजिएको छ त्यो डरलाग्दो छ। त्यसकारणले नेपालमा सचेत मिडिया, सचेत नागरिक, कलाकार, साहित्यकारहरू मात्र होइन, संविधानविदहरू र पूर्व प्रधान न्यायाधीशहरू पनि खुलस्त रूपमा बोल्नु भएको छ। त्यति मात्र होइन, हामीले त देख्यौँ नि, हामीले रिपोर्टिङ भएको छ कि सर्वोच्च अदालतका न्यायाधीशहरूले अस्ति बिहिबार एउटा फुल कोर्ट बस्नुभएको थियो कि सर्वोच्च अदालतका एउटा पूर्व न्यायाधीश बलिराम कुमारको निधन भएकोमा उहाँलाई समवेदना व्यक्त गर्नको लागि उहाँले फुल कोर्ट बसेको थियो। त्यो फुल कोर्टमा उहाँले औपचारिक कुरा गर्ने त कुरा भएन, तर अनौपचारिक कुरामा उहाँले के भन्नुभएको छ भने अहिले जुन सर्वोच्च अदालतमा जुन प्रतिनिधि सभा विघटनको रिट परेको छ यसलाई फुल बेन्चमा वृहत्पूर्ण इजलासमा ल्याउनुपर्छ, 5 जना न्यायाधीशले मात्र नहेरौँ भनेर बहुसंख्यक न्यायाधीशले बोल्नुभयो। त्यो कसले बोल्नुभयो? सर्वोच्च अदालतमा वरियताको हिसाबले 14 शमशेरपछि नम्बर 2 मा रहनुभएका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले भन्नुभयो, सपना प्रधान मल्लले भन्नुभयो, ईश्वर खतिवडाले भन्नुभयो, डाक्टर आनन्द मोहन भट्टराईले भन्नुभयो र यो अहिले इजलासमा भएका अनिल कुमार सिन्हाले भन्नुभयो र विश्वम्बर श्रेष्ठले भन्नुभयो। यति न्यायाधीशहरूले के भन्नु भने यसलाई, यो जुन रिट आएको छ यसलाई अहिले जुन इजलास हेरिरहेको छ योभन्दा अझ वृहत अलिक फराकिलो ठाउँमा लगाऊ, फैसलाभरि जेसुकै होला तर यसलाई अलिक फराकिलो ठाउँमा लगाऊ भनेर भन्नुभयो। त्यसकारणले त्यहाँभित्र अदालतभित्र पनि प्रश्न उठ्दैन, प्रश्न उठ्छ, मिडियामा पनि प्रश्न उठ्दैन, प्रश्न उठ्छ, समाजमा पनि प्रश्न उठ्दैन, प्रश्न उठ्छ। हामीले के हो भने, हामीले परिवर्तन गर्ने पर्ने कुरा के हो भने प्रश्न उठ्ने, त्यसमा बहस गर्ने संस्कृतिलाई हो। मलाई के लाग्छ भने कुनै पनि पत्रिका भनेको राजपत्र होइन। त्यसले हामीले पत्रिकामा हामीले त्यसलाई सम्पादन गर्छौँ भने हाम्रो पत्रिकालाई राजपत्र हो भनेर हामीले दम्ब लिएर हिँड्न सक्दैनौँ। हामीले भनेको एउटा तर्क हो, हामीले दिने भनेको तर्क हो, त्यो सत्य हुन सक्छ नहुन सक्छ, तर हाम्रो कोणबाट हेर्दाखेरि हाम्रो त्यो तर्क हो। त्यसको पक्षमा अथवा विपक्षमा अर्कोले तर्क राख्न सक्छ, तर त्यो नै लोकतन्त्र हो, त्यो नै प्रेस स्वतन्त्रता हो। तर अहिले नेपालमा कस्तो स्थिति बनेको छ भने नेपालमा अहिले तपाईँहरूले देख्नुभयो कि
जसरी मिडियाले रिपोर्टिङ गरिरहेको छ, भ्रष्टाचारको विषयमा रिपोर्टिङ गरिरहेको छ, सुशासनको जुन सुशासन कायम हुन सकेन भनेर रिपोर्टिङ गरिरहेको छ, तर त्यो रिपोर्टिङ गर्ने पत्रकारहरूलाई के गरिएको छ भने त्यसलाई पहिले असङ्गठित रूपमा गाली गर्ने काम थियो, अहिले सङ्गठित रूपमा साइबर सेना गठन गरौँ भनेर प्रस्तावहरू आइरहेका छन्। कि त्यसलाई निरुत्साहित गर्न सकियोस्, त्यसलाई त्यो कामबाट भगाउन सकियोस्, त्यसलाई चाहिँ एउटा प्रधानमन्त्रीको विरोध भनेको देशको विरोध हो भनेर जुन एउटा न्यारेटिभ हो, जस्तो हाम्रो छिमेकी भारतमा छ, नरेन्द्र मोदीको विरोध गर्ने भनेको भारतको विरोध गर्ने हो, हिन्दूहरूको विरोध गर्ने हो, बहुसङ्ख्यक जनताको विरोध गर्ने भन्ने न्यारेटिभ यहाँ पनि स्थापना गर्न खोजिएको छ। म एउटा सिम्पल कुरा गर्न चाहन्छु। हाम्रो भगीरथ दाई हुनुहुन्छ, उहाँकै सङ्गठन अब बीबीसीकै म एउटा सामान्य उहाँलाई एउटा स्मरण मात्रै गर्न चाहन्छु। अब सन् 1982 को फोकल्यान्डको युद्ध अब तपाईँ हामी नेपालीको लागि एउटा संविधानसँग जोडिएको विषय पनि हो कि त्यसमा नेपाली दाजुभाइहरू पनि त्यसमा भाग लिनुभएको थियो, गोर्खा सैनिकहरूले। त्यो लडाइँमा जुन चलेको थियो अघोषित रूपमा त्यो अर्जेन्टिना र बेलायतको बीचमा जुन फोकल्यान्डको टापु हो त्यसको दाबीको विषयमा जुन बसलाई युद्धको रूपमा परिणत भएको थियो, त्यो बेलामा के भयो भन्दाखेरि मार्गरेट थ्याचर भनेको असाध्यै पावरफुल लेडी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। जसरी इन्डियामा इन्दिरा गान्धी एउटा बलियो प्रधानमन्त्रीको रूपमा चाहिँ चिनिनुहुन्छ इतिहासमा, त्यसै गरी मार्गरेट थ्याचर भनेको एउटा बलियो प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले जब ती युद्धमा आफ्ना पठाइएका सिपाहीहरूलाई माई बोयज भनेर उहाँले भन्नुहुन्थ्यो, माई बोयज मेरा केटाहरू भन्नुहुन्थ्यो। उहाँले चाहिँ एउटा उहाँहरूलाई चाहिँ आत्मबल दिनको लागि, तिमी मेरा छोराहरू, मेरा भाइहरू, तिमीहरू लड्न जाऊ देशको लागि तिमीहरूलाई चाहिँ शहीद बना भनेर उहाँले भनिराख्नु भएको थियो। त्यो सायद उहाँ प्रधानमन्त्रीको रूपमा उहाँको त्यो जिम्मेवारी थियो। तर जब त्यो लडाइँ अगाडि बढ्यो कि बेलायती सेना त्यो अर्जेन्टिना फोकल्यान्ड टापुतिर गयो, त्यसपछि त्यो लडाइँको विषयमा के भयो भने बीबीसीको न्युज नाइट भन्ने प्रोग्राममा सन् 1982 मा त्यो जब फोकल्यान्डको लडाइँ भइरहेको थियो, बीबीसीको न्युज नाइट भन्ने प्रोग्राममा के आयो भने त्यो एङ्करले सुरुवातै के गर्नुभयो भने बेलायतको दाबी मान्ने हो भने आज यस्तो यस्तो भएको छ। बीबीसी ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन जो एउटा पिएसबी अन्तर्गत राज्यको स्रोतबाट सञ्चालित भएको छ, त्यसले सुरुमा के गर्यो भने बेलायतको दाबी तपाईँ मान्न पनि सक्नुहुन्छ, मान्न पनि सक्नुहुन्छ, नमान्न सक्नुहुन्छ, हामी मान्न पनि सक्छौँ, नमान्न सक्छौँ, बेलायतको दाबी यस्तो छ, अथवा अर्जेन्टिनाको दाबी हो छ, बेलायतको दाबी यस्तो छ र अर्जेन्टिनाको दाबी हो छ। पक्ष लिनु पर्यो त निरपेक्ष रूपमा त बीबीसीले त बेलायतको हो नि, ब्रिटिस सोल्जरको हो नि, ब्रिटिस गभर्मेन्टको हो नि। तर उसले के भन्यो भने बेलायतको दाबी मान्ने हो भने आज यस्तो घटना भएको छ। त्यसपछि बेलायतको संसदमा बीबीसीका पत्रकार विरुद्ध, बीबीसीका डाइरेक्टर जनरलका विरुद्धमा ठुलो बहस भएको थियो। तर त्यतिखेर डाइरेक्टर जनरललाई चाहिँ सम्मान गरेर के भनेको थियो भने अहिले जहाँ फोकल्यान्डको टापुमा हाम्रा सैनिकहरू शहीद भइरहेका छन्, तिनीहरू अब अरू मान्छेहरू लड्न गइरहेका छन्, तिनीहरूको आत्मबल बढाउनु पर्ने तपाईँको दायित्व होइन। बीबीसीको डाइरेक्टर जनरलले त्यतिखेर दिनुभएको जवाब छ कि सरकारले, बेलायती राज्यले, खास गरी बेलायती राज्यले सेनालाई बन्दुक दिएको छ, पत्रकारलाई कलम दिएको छ। हामी कलमले गर्ने, सेनाले बन्दुकले गर्ने काम गर्छ, पत्रकारले कलमले गर्ने काम गर्छ, र पत्रकारको क्यामेराले जे देख्छ र पत्रकारले रिपोर्टिङमा जे देख्छ त्यो लेख्छ। र त्यो जसरी चाहिँ बेलायतले र अर्जेन्टिनाको बिचमा जुन एउटा कन्फ्लिक्ट छ, त्यो विषयमा पत्रकारले हेर्दा, पत्रकारको कलम र पत्रकारको लेन्सबाट हेर्दा के देखिन्छ त भन्दा त्यो अर्जेन्टिनाको ब्युनर्स आयर्सकी विधवा हुन् अथवा बेलायतको पोर्टमाउथकी विधवा हुन्, तिनको आँसु चाहिँ पत्रकारको कलमले बराबर देख्छ, पत्रकारको लेन्सले बराबर देख्छ। यो डाइरेक्टर जनरलले चाहिँ त्यहाँको संसदमा जब चाहिँ संसदीय समितिले उहाँलाई बोलाएको थियो, त्यहाँ एउटा उहाँले चाहिँ यो बयान दिनुभएको थियो। त्यसले के गर्छ भन्दाखेरि सरकारको विरोध गर्न सक्छ, सरकारप्रति अविश्वास गर्न सक्छ मिडियाले। त्यो भनेको राज्य अथवा मानवताको विरोध गरेको होइन, मानवताको पक्ष लिन्छ। त्यो मानवताको पक्षबाट हेर्दाखेरि फेरि पनि भने बेलायतको पोर्टमाउथ अथवा अर्जेन्टिनाको ब्युनस आयर्सका महिलाको अथवा त्यहाँ भएका विधवाको, तिनीहरू टुरा छोराछोरीको आँखाबाट हेर्दाखेरि
युद्ध के हो त, युद्ध एउटा उन्माद हो, युद्ध किन हामीले रोक्न सकिँदैन भनेर बेलायत बीबीसीले एउटा सिरिज चलाएको थियो कि यो युद्ध के रोक्न सकिँदैन, युद्ध रोक्न के गर्न सकिन्थ्यो भनेर त्यसमा बहसहरू सिर्जना गर्यो। त्यसकारणले त्यो रिपोर्टिङ गरेको भनेको मार्गारेट थ्याचरको शैलीको आलोचना हुन सक्छ, तर बेलायतको र खास गरी एउटा ठुलो लार्जर पिक्चरमा मानवताको विरोध गरेको होइन, मानवताको पक्ष लिएको हो। त्यो मानवताको पक्ष लिने, न्यायको पक्ष लिने र बहुसंख्यक जनताको हितको पक्ष लिने मिडियाको दायित्व हो। नेपालमा अहिले हामीले समग्रमा हेरौँ, पछिल्लो समयमा मिडियाले चाहिँ किन यति धेरै केपी ओलीको, म एउटा इन्फर्मल्ली अथवा फर्मल्ली पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु कि नयाँ पत्रिकाले भनौँ न, नयाँ पत्रिकाले लगातार किन केपी ओलीको लगातार विरोध गर्यो? केपी ओलीको के विरोध गर्यो नयाँ पत्रिकाले अथवा कान्तिपुरले अथवा सेतोपाटले अथवा बाह्रखरीले के विरोध गर्यो त? केपी ओलीको, केपी ओलीले लगाएको लुगाको विरोध गर्यो, केपी ओलीले खाना खाने शैलीको विरोध गर्यो कि जनतासँग जोडिएको विषयमा कुरा गर्यो? म सिम्पल कुरा गर्छु कि केपी ओली देशको प्रधानमन्त्री हुनुभयो, हामी एउटा नागरिकको रूपमा उहाँले जुन परिवेशमा जुन शक्तिका साथ प्रधानमन्त्री हुनुभयो, अब हामीले त्यस्तो प्रधानमन्त्री पाउने एउटा निकट भविष्यमा त्यस्तो एउटा त्यो अवस्था छैन। त्यो एउटा बिरलै पाउने अवस्था, एउटा बिरलै पाउने अवसर हाम्रो प्रधानमन्त्रीले पाउनुभयो। त्यो अवसर हामीले गुमायौँ। नागरिकको रूपमा हाम्रो दुर्भाग्य होइन, यो केपी ओलीको मात्र दुर्भाग्य हो। म त सिम्पल कुरा भन्छु, यो देशमा केपी ओली अथवा माधव नेपाल अथवा प्रचण्ड अथवा शेरबहादुर देउवा उहाँहरूले 9 महिनामा होस्, 1 वर्षमा, 2 वर्षमा सरकार छोड्नु होला, तर उहाँले गुमाउनु भएको के छ? म सिम्पल कुरा भन्छु, पुष्पकमल दाहाल प्रचण्ड काशीको ढिकुर पोखरीबाट चितवन झर्नु भएको सानो बाल्यकालमा, पहाडबाट तराईमा बसाई मान्छेहरू कसरी सर्थे? हामीले लीलबहादुर छेत्रीको बसाई उपन्यासमा पढेका छौँ नि, जहाँ पहाडमा दैनिक जीवन धान्न पनि गाह्रो हुन्छ, तब मान्छे त्यो परिवेशले धकेलिएर तराई झर्छ, मधेस झर्छ। आप्रवासीहरू त्यसरी नै बन्ने हुन् संसारभरि। त्यो परिवेशमा पहाडमा दैनिक जीविकोपार्जन हुन गाह्रो भएको कारणले चितवनको शिवनगर झरेको एउटा किसानको छोरो देशको 2 पटक प्रधानमन्त्री हुनुभयो। उहाँले केही गुमाउनु भयो त? उहाँले त सबै पाउनु पर्यो। हामीले हेर्यौँ अहिले पनि तेह्रथुमको 8 चौबान डाँडामा केपी ओलीको घर देखिन्छ अहिले पनि, सङ्ग्रहालय बनाउने भनेर। त्यो घरमा एउटा खरले छाएको एउटा झोपडी टाइपको घरमा जन्मिनु भएको र पछि तराई झर्नु भएको एउटा सुकुम्बासी हुँ भनेर भन्नुहुन्छ केपी ओलीले। त्यो सुकुम्बासीको छोरो देशको 2 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले केही गुमाउनु भयो त? माधव नेपाल, पण्डित मङ्गल प्रसाद उपाध्यायका छोरा माधव नेपाल देशको प्रधानमन्त्री हुनुभयो, 15 वर्षमा एउटा पार्टीको प्रमुख हुनुभयो, फेरि पनि अहिले प्रमुख हुनुभएको छ, उहाँले केही गुमाउनु भयो त? अथवा शेरबहादुर देउवाबाट डडेलधुराको एउटा किसानको छोरा देशको 4 पटक प्रधानमन्त्री हुनुभयो, अझै 3 पटक हुन्छ भनेर उहाँलाई ज्योतिषीले भनेका छन्, एउटा आत्मविश्वास लिएर हिँड्नु भएको छ, उहाँले के गुमाउनु भयो त? उहाँहरूले केही पनि गुमाउनु भएको छैन। गुमाएको भनेको तपाईँ हामी नागरिकले हो, हामी जनताले गुमाएको, हाम्रा बाआमाले, हामीले, हाम्रा आउने पुस्ताले गुमाएको हुन्। किन भन्दाखेरि यो ठुलो एउटा अवसरको रूपमा, तर के भयो भने ठुलो अवसरको रूपमा त्यसलाई प्रधानमन्त्रीले कसरी डिल गर्नुभयो त भन्ने विषय अवश्य पनि प्रश्नको कुरा हो। हामीले लेखेको कुरा के हो भने अहिले हेर्नुहोस्, नेपालमा रेल नचाहिने हो त? नेपालमा रेल चाहिने हो। पूर्व पश्चिम रेल हामीले चाहिन्छ। किन चाहिन्छ मात्र होइन, त्यसको लागि पहिलेदेखि नै एउटा परियोजना सुरु भएको छ। मान्नुहोस्, पूर्व पश्चिम रेल चल्यो भने नेपालको एउटा आर्थिक विकासमा, नेपालको जनशक्तिको मोबिलिटीमा कति ठुलो परिवर्तन हुन सक्थ्यो होला कि तपाईँको बुटवलको मान्छे नारायणगढ आएर त्यहाँको टुबक बियर फ्याक्ट्रीमा काम गरेर बेलुकी जान सक्थ्यो, अथवा बिरुगञ्जको मान्छे तपाईँको चाहिँ विराटनगर पुगेर अथवा जनकपुर पुगेर त्यहाँको एउटा फ्याक्ट्रीमा काम गरेर आउन सक्थ्यो। त्यो एउटा परिवेश बन्न सक्ने र त्यो मोबिलिटीको हिसाबले पनि एउटा लाइफलाइन हुनुपर्ने, ठुलो ओर्दोर हुन सक्ने एउटा राष्ट्रिय रेल परियोजनाको विषयमा त्यसलाई एउटा उपेक्षामा राखेर, त्यसलाई प्रायोरिटीमा नराखेर प्रधानमन्त्रीले के गर्नुभयो त भन्दाखेरि उत्तरतिरको रेलको कुरा गर्नुभयो। उत्तरतिरबाट रेल आउँछ। एउटा सिम्पल कुरा, तपाईँ हामी धेरैले उत्तरतिरबाट रेल आउने भन्ने कुराको विरोध गर्ने होइन, तर एउटा सिम्पल तपाईँहरूलाई म एउटा स्मरण गर्न चाहन्छु। म हुर्कदै गर्दा सबै तपाईँहरूले पनि त्यो परिवेश देख्नुभयो होला अथवा त्यसलाई विटनेस गर्नुभयो होला। हामी हुर्कदै जाँदाखेरि के थियो भने डोका भरिभरि स्टिलका
अनि सिल्भरका यो सिल्भर भन्ने हुन्छ सिल्टीका भाँडाहरू बोकेर भाँडा बेच्ने मान्छेहरू आउँथे अथवा माटाका घैँटा घ्याम्पाहरू बोकेर मान्छेहरू आउँथे। त्यो भनेको के हो भने आदिमकालदेखि नै व्यापारीहरू जसले त्यसको प्रोडक्सन हो त्यो बेच्नको लागि आफ्नो त्यो मुकामसम्म जहाँ बजार हो त्यहाँसम्म पुग्छन्, उपभोक्ताको सम्म पुग्छन्। चार पाँचजना भरियाले भाँडा बोकेर गाउँ गाउँमा बेच्न जान्थे अथवा लुगा बेच्न जान्थे भनेको कुरा के हो भन्दाखेरि व्यापारीहरू उपभोक्ता कहाँ पुग्थे। अथवा देशमा मारवाडीहरूको नेपालमा मारवाडी कल्चरहरूको विकास कसरी भयो त भन्दा घर घरमा राणाहरूको घरमा अथवा राजाहरूको दरबारमा मारवाडीहरू भरिया लगाएर अथवा काँधमा बोकेर लुगा बोकेर जान्थे। त्यो भनेको किन उपभोक्तासम्म पुग्ने हो। सिम्पल कुरा भन्नु मान्नुहोस् कि चाइनाले आफ्नो नेपालमा सामान बेच्ने हो भने अथवा नेपाल हुँदै इन्डियामा लगेर सामान बेच्ने हो भने त्यो उपभोक्तासम्म पुग्ने संरचना बनाउने काम जिम्मा चाइनाको। सिम्पल कुरामा नेपालमा रेल आओस्, काठमाडौँमा रेल आओस्, काठमाडौँ स्टेसनबाट दिल्ली जाओस्, तर त्यो जब चाइनाले आफ्नो सामान लोड गरेर काठमाडौँ अथवा दिल्लीमा बेच्ने हो भने त्यसको संरचना बनाउने जिम्मा सैद्धान्तिक रूपमा स्वाभाविक रूपमा चाइनाको। तर हाम्रो के हो भने त्यसलाई एउटा प्रतिष्ठाको लडाइँ बनाइयो र त्यसमा फेरि यति प्रतिष्ठाको लडाइँ बनाइयो तर काम त्यसमा केही पनि भएन। एउटा सिम्पल कुरा एउटा ती प्रायोरिटी छान्ने कुरामा हामीमा केही पनि काम भएन। तपाईँहरू बिचमा काठमाडौँ कहिले आउनुभयो कि 2072 सालको भूकम्पभन्दा अगाडि रिङ रोडको काम भइरहेको थियो। कोटेश्वरदेखि कलङ्कीसम्म 10 किलोमिटर रिङ रोड फराकिलो भएको छ। त्यसका तमाम कम्प्लिकेसनहरू छन्, तर एउटा सडक चाहिँ गाडी गुडाउन एउटा स्पिडमा गाडी गुडाउनलाई जाम कम भएको छ। तर 2072 साल यता त धेरै 5 वर्ष भयो नि। कलङ्कीदेखि चाबेलसम्मको बाटो जुन बनाउने भनेको थियो त्यसमा केही पनि प्रगति भएको छैन। हाम्रो प्रायोरिटी त्यो हुनुपर्ने होइन। हाम्रो प्रायोरिटी अथवा आउटर रिङ रोड बनाउने भनेको थियो, प्रायोरिटी त्यो हुनुपर्ने होइन। अथवा काठमाडौँमा बनाउने हो भने रेल बनाउने भने काठमाडौँमा मेट्रो रेल बनाउने भने त्यसको विषयमा हाम्रो डिपिआरहरू बन्नुपर्ने होइन। उमेशजी अलिकति तपाईँलाई रोकौँ, म अलिकति रोक्छु। यो एकदम राम्रो कुरा गर्नुभयो पत्रकारिताको। यो अब हामीले अहिलेसम्म गरेको प्र्याक्टिस र अहिले कसरी राज्य सञ्चालन भइरहेछ होइन र काम र बोलीमा कति फरक छ भन्ने कुरा यहाँले एकदम छर्लङ्ग ढङ्गले राख्नुभयो। तर पनि एउटा पत्रकारिताको विद्यार्थीको हिसाबले सोच्दाखेरि चाहिँ पत्रकारिताको अर्को पक्ष पनि हुन्छ। एउटा अर्को पक्षको नि हामीले कुरा त केही त राख्न दिनु पर्ला होइन। त्यसरी अर्को पक्षको कुरा राख्दाखेरि कतिपय कुराहरू चाहिँ अहिले हेर्दा चाहिँ एकपक्षीय ढङ्गले गएको हो कि उनीहरूले कुरा राख्नै नपाएको हो कि जस्तो पनि देखिएको छ। यसमा के भन्नुहुन्छ? बिल्कुल सही प्रश्न गर्नुभयो। अब मैले अघि पनि भने कि पत्रिका भनेको त्यो कान्तिपुर होस् अथवा बेलायतको गार्डियन होस्, टेलिग्राफ होस् अथवा न्यू टाइम्स होस्, त्यो राजपत्र होइन, त्यो ग्याजेट होइन, त्यो चाहिँ न्युज पेपरै हो। त्यो न्युज पेपरमा आएका कुराहरूमा त्यसलाई च्यालेन्ज गर्न सकिन्छ। मैले सिम्पल कुरा के भने नयाँ पत्रिकामा मैले तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो युवराज खतिवडा सञ्चार मन्त्री हुनुहुन्थ्यो। गोकुल बास्कोटाले राजीनामा दिएपछि उहाँले जिम्मेवारी लिनुभएको थियो। उहाँसँगको भेटमा अथवा अरू समग्र अहिले चाहिँ बिचमा प्रधानमन्त्रीले चाहिँ अब यो सम्पादकहरूको मुटु छैन भनेर भनिसकेपछि एउटा तरङ्ग सृजना भएपछि सम्पादकहरूलाई बोलाउनु पनि भएको थियो। त्यो बेलामा हामीले मुटु लगेर चाहिँ कम्तीमा यो मुटु छ भनेर देखाउन प्रदर्शन गर्न बालुवाटार पनि गएका थियौँ। एउटा मार्च पास पनि भएको थियो त्यहाँ। ती सन्दर्भमा भनेका कुरा के हो भन्दाखेरि यो देशमा तपाईँ अहिले हामीले यो कुरा के सबैले स्वीकारौँ भने यो देशमा सबैभन्दा ठुलो दल अब अस्तिको अहिले विभाजन हुनुभन्दा अगाडिसम्म नेकपा हो। नेकपामा सबैभन्दा बढी प्रोफेसरहरू छन्। यो देशका प्रोफेसरहरू सबैभन्दा बढी नेकपासँग आबद्ध छन्। सबैभन्दा धेरै डाक्टरहरू नेकपासँग आबद्ध छन्। सबैभन्दा धेरै पत्रकारहरू पनि नेकपासँग आबद्ध छन् र अझ पूर्व एमालेसँग आबद्ध छन् भन्ने कुरा त एउटा दृष्टान्त म तपाईँलाई भनौँ कि पत्रकार महासंघको यो गएको अधिवेशनमा तत्कालीन माओवादी समर्थित सङ्गठन र काङ्ग्रेस समर्थित सङ्गठन मिलेर चुनाव उठ्न परेको थियो कि नेकपा एमालेसँग सम्बन्धित खुलायाम हो। त्यो चाहिँ तपाईँ हामीलाई थाहा छ, पार्टीका भातृ सङ्गठन जस्ता छन्। त्यो भातृ सङ्गठन प्रेस चौतारीसँग चुनाव लड्न त्यो दुईटा सङ्गठनहरू मिलेर चुनाव लडेका थिए भनेपछि पत्रकारहरू धेरै भएको, प्रोफेसरहरू धेरै भएको, डाक्टरहरू धेरै भएको, लेखकहरू धेरै भएको र राजनीतिज्ञहरू धेरै भएको पार्टीमा विद्वानहरूले कान्तिपुरले लेखेको समाचार, नयाँ पत्रिका लेखेको समाचार, सेतोपाटी लेखेको समाचार तपाईँको फ्याक्चुअली यो मिस्टेक गर्नुभएको छ। तपाईँले जानेर अथवा नजानेर तपाईँले गलत लेख्नुभएको छ। त्यसलाई म च्यालेन्ज गर्छु भनेर कुन सम्पादकलाई पठाउनु भएको छ र कुन सम्पादकले त्यो छापेको छैन। मैले सिम्पल कुरा
कि तथ्यगत रूपमा च्यालेन्ज गरियो भने त्यो छाप्न पर्ने र त्यसलाई करेक्सन गर्न पर्ने कुनै पनि सम्पादक बाध्य हुन्छ। किनकि तपाईँ एउटा कुरा, देशमा प्रधानमन्त्री एउटा आउँछन् जान्छन्, तर पत्रकारिता भन्ने पेसा त रहिराख्छ नि। त्यो पत्रकारिता पेसा भइराख्दाखेरि यो देशमा केपी ओलीको लागि अथवा पुष्पकमल दाहाल प्रचण्डको लागि, माधव नेपालको लागि अथवा शेरबहादुर देउवाको लागि अहिलेका पत्रकारहरू सती जान्छन्। तिनीहरूको दलाली गर्छन् र तिनीहरूलाई चाहिँ सत्तामा पुर्याउन अथवा झार्नको लागि मात्रै उनीहरू लागेका छन् भन्ने कुरा चाहिँ माइन्डसेट असाध्यै गलत हो। त्यो यदि कसैको त्यो माइन्डसेट छ भन्ने लाग्छ भने तिनले लेखेका समाचारलाई चुनौती दिने गरी लेख्न किन सकिँदैन, आर्टिकल किन लेख्न सक्दैन? र अहिलेको जमानामा मान्नुहोस्, श्यामजीले भन्नुभयो कि आर्टिकल कान्तिपुरले अथवा नयाँ पत्रिकाले लेखेको समाचार गलत थियो, त्यसको सम्पादक गलत थियो भने त्यसलाई च्यालेन्ज गर्न समाचार लेख्न सकियो, आर्टिकल पठाउन सकियो। त्यो आर्टिकल छापिएन भने मैले कान्तिपुरको सम्पादकलाई पठाएको थिएँ अथवा नयाँ पत्रिकाको सम्पादकले मेरो आर्टिकल छापेन, एक हप्तासम्म छापेन भनेर नेकपाको अथवा काङ्ग्रेसको अथवा पूर्व माओवादीको कुनै पनि मान्छेले अहिले आफ्नो ब्लगमा, फेसबुकमा, ट्विटरमा हाल्छ भने त्यो पत्रिकामा भन्दा बढी पढिन्छ। त्यो किन भइरहेको छैन? त्यो बहस किन भइरहेको छैन? कि पत्रिकाले लेखेको कुरा यो गलत भयो भनेर बहस किन भइरहेको छैन? बहस के भइरहेको छ? बहस गाली गरिएको छ। त दलाल होस्, त चोर होस्, त बिकुवा होस् भनेर गाली गरिरहेको छ। अहिले त मैले एकजना नेकपा यो अहिले सरकारसँग नजिक हुनुभएका एकजना नेतालाई अस्ति मात्र भेटेर भनेको थिएँ कि अहिले त सोसल साइटमा हेर्दाखेरि, फेसबुकमा, ट्विटरमा कसैको के पहिले के हुन्थ्यो भने कहिलेकाहीँ कसैले गाली गरेको देखियो भने त्यसको डिपीमा गएर यसको उहाँको फोटो गएर हेर्ने चलन थियो कि प्रोफाइलमा गएर को रहेछ भन्दाखेरि आई एम विथ केपी ओली भनेर लेखेको हुन्थ्यो। अहिले त्यो पनि हेर्न पर्दैन कि भाषाबाट चिनिन थाल्यो कि कोसँग छ भनेर, उहाँको माथि के छ परिचय भनेर। भाषा, भड्डा गाली, माथि आई एम विथ केपी ओली भन्ने, तल चाहिँ मान्छेलाई आमाको गाली गर्ने, बहिनीको गाली गर्ने, दाजुभाइको गाली गर्ने। अनि त्यो भन्दाखेरि केपी ओली प्रतिको सम्मान भयो कि केपी ओलीको प्रतिको आस्था प्रकट भयो कि केपी ओलीको समेत बेइज्जत भयो? अहिले भनेको मैले सिम्पल कुरा के भने जस्तो पत्रिकाले लेखेको कुरामा च्यालेन्ज गर्ने कल्चर भएन हामी कहाँ। पत्रिकाले लेखेको कुरामा खुलस्त च्यालेन्ज गर्ने, लेखेको कुरामा च्यालेन्ज गर्ने भइरहेको छैन। अब अहिले अर्को कुरा भन्नुहुन्छ भने नेपालमा एउटा जस्तो यो हामीले एउटा धेरै विषयमा नेपाली मिडिया स्वाभाविक रूपमा एउटा समाजको अङ्ग भएको हुनाले धेरै विषयमा विभाजित हुन्छ। तर यो प्रतिनिधि सभा विघटको विषयमा नेपाली मिडिया त्यति ठुलो रूपमा विभाजित भएको छैन। तपाईँले हेर्नुहोस्, कान्तिपुर भन्नुहोस्, नागरिक भन्नुहोस्, नयाँ पत्रिका भन्नुहोस्, सेतो पार्टी भन्नुहोस्, अनलाइन खबर भन्नुहोस्, बाह्रखरी भन्नुहोस्, यी सारा अरू तमाम मिडिया भन्नुहोस् अथवा भन्नु न के भन्छ नेपाली सेवा बीबीसी भन्नुहोस्, यी सबैले के गरिरहेछन् भन्दा यो अहिले भइरहेको अहिले जुन भयो प्रतिनिधि सभा विघटन, त्यो एउटा गलत काम थियो। त्यसले गलत नजिर बस्छ, त्यसले जनादेशलाई पटक पटक अपहरण गर्ने वातावरण बनाउँछ र भोलि अहिले केपी ओलीले के गर्नुभयो भन्ने मात्र होइन, भोलि अरू एबिसिडी प्रधानमन्त्री हुँदा पनि उसले के गर्ने बाटो खुल्यो भनेर चिन्तित छ। त्यो चिन्ताको हिसाबले मिडियाको एउटा ठुलो हिस्सा एउटा स्वाभाविक रूपमा त्यसमा डिभिजन पनि हुन सक्थ्यो, स्वाभाविक रूपमा, त्यो अन्यथा होइन। जसरी टेलिग्राफ र गार्डियनले चाहिँ फरक फरक पोलबाट पत्रकारिता गर्छन् त्यो हुन सक्थ्यो। तर अनौठो कुरा यो अनौठो होइन। यो कुनै अनौठो किन होइन भने अहिले संविधानको पक्ष, किनभने संविधानको पक्ष र विपक्षको कुरा भयो। अहिले तपाईँको नेकपाको केपी ओलीको अथवा प्रचण्डको पत्राचार आदान प्रदान भएको थियो नि, त्यतिखेर पत्रिकाले पक्षधरता लिएको भए मान्छेले प्रश्न गर्न सक्ने हुन्थ्यो। अथवा माधव नेपालले अथवा प्रचण्डले कुर्सी पाउनु भएन, त्यो कुर्सी सारासार गर्नुभयो, त्यो चाहिँ खतरा काम गर्नुभयो भनेर कुनै मिडियाले लेखेको छैन। माधव नेपाल अथवा प्रचण्डले बालुवाटारमा गएर आफ्नो पदको लागि कुरा गर्नुभयो, आफ्नो कुर्सीको लागि गर्नुभयो, खतरा गर्नुभयो, त्यो चाहिँ बडो राम्रो कुरा हो, ओलीलाई देखाइदिनु भयो भनेर कसैले भनेको छैन। जब त्यो पार्टीको कमिटीभन्दा बाहिर आएर संविधानमा हस्तक्षेप भयो, पार्टीको विधान अनुसार उहाँहरूले कसरी चलाउनुहुन्छ, को प्रधानमन्त्री हुनुहुन्छ, आलो पालो प्रणाली गर्नुहुन्छ, एकमुष्ट गर्नुहुन्छ, 5 वर्षलाई गर्नुहुन्छ र अथवा एकपल्ट योगेश भट्टराईले भने त 50 वर्ष गर्नुहुन्छ, त्यो उहाँहरूको जिम्मा हो उहाँहरूले। तर जब संविधानमा हस्तक्षेप भयो त्यसमा मिडिया चाहिँ मैले अघि पनि भने त्यसमा निष्पक्ष बस्न सक्दैन, त्यसमा निरपेक्ष बस्न सक्दैन। उमेशजी, यो तपाईँलाई अलिकति एकदम धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो र हामीलाई कतिपय कुराहरू बुझाइदिनु भयो, अपडेट गरिदिनु भयो। तर पनि अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ कि मिडियाहरूमा चाहिँ एउटा खालको नयाँ पत्रिकाले, खास विशेष गरी खोजी पत्रकारिताको एउटा होइन मिसालै अहिले खालको तयार गरेको छ। नेपालमा एउटा नयाँ ट्रेन्ड विकास पनि गरेको छ, एकदम राम्रो कुरा। तर यो गर्दा गर्दै एउटा मिसन पत्रकारिता
नै सरकारका विरुद्ध मिसन पत्रकारिता नै सुरु गरेको छ। साथीहरूले लगानी नै गरेर त्यहाँ लाउनु भएको छ। हाम्रा उनी यहाँ भित्र भएका गोप्य सूचना नै त्यहाँ छापेर आउँछन् भोलिपल्ट। र अहिले पछिल्लो इक्जाम्पल उदाहरणको लागि हामीले हेर्ने भने धनगढी जानुभयो प्रधानमन्त्रीज्यू, धनगढी जानुभयो होइन, धनगढी जाँदाखेरि चाहिँ उहाँले अझ हामीले अन्नपूर्ण पोस्ट हेऱ्यौँ भने त्यसमा मेन न्युज छ, ब्यानर न्युज मजाको छ, कलमको मेन न्युज बनाए जस्तो लाग्छ मलाई। अब तपाईँहरूको हेर्ने हो भने तपाईँहरूको न्युज चाहिँ अर्को त्यसलाई सानो अर्को ठाउँमा लगेर उ गर्नुभएको छ होइन। त्यो कस्तो भने निर्मलाको टी सर्टको न्युजलाई चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गले छाप्नु भएको छ होइन। अब कान्तिपुरले त्यसलाई भित्र पेजमा लगेर छापेको छ भनेर प्रायोरिटी बेसमा चाहिँ हामीले एउटा बिरामी प्रधानमन्त्रीको रूपमा यति काम गर्नु भएको मान्छे धनगढी पुगेर आउनुभयो। त्यत्रो त्यहाँ भन्न त उहाँले अब सभ्य असभ्य कुन भाषामा भाषण गर्नुभयो त अर्कै कुरा हो होइन। तर प्रायोरिटी बेसमा चाहिँ नदिँदाखेरि चाहिँ यो सरकारको विरुद्ध मिसन पत्रकारितामा कान्तिपुर नयाँ पत्रिका अग्रपङ्क्तिमा छन् अनि अन्नपूर्ण चाहिँ अर्को रूपमा अग्रपङ्क्तिमा छ भन्दाखेरि के गलत हुन्छ कि म सही हो? होइन, यो तपाईँ के भने तपाईँ हामी बिचमा जुन सर्कलमा छ, तपाईँले अहिले प्रश्न जे राख्नुभयो त्यो सर्कलमा त्यो स्थापित कुरा राख्नुभएको हो। तपाईँले अहिले कपोकल्पित एउटा सिर्जना गरेको कुरा होइन कि त्यो तपाईँ हाम्रो समुदायमा यो सञ्चार कर्ममा भएका अथवा त्योभन्दा बाहिर चाहिँ यो अहिले चाहिँ मिडियाका उपभोक्तासम्म यो स्थापित कुरा हो कि होइन केही पत्रिकाले र खास गरी नयाँ पत्रिकाले सरकारकै विरोध गरेर लेख्यो कि भनेर म सिम्पल कुरा गर्छु, दुईटा कुरा गर्छु। बालुवाटारमा भएका बालुवाटारमा भएका विवादहरू नयाँ पत्रिकामा जस्ताको तस्तै आउँछ भन्ने हो भने ओम्नीको भ्रष्टाचारको विषय नयाँ पत्रिकामा आउने थिएन। तपाईँ हामीले ओम्नीको विषयमा भ्रष्टाचार भयो भन्न प्रचण्ड अथवा माधव नेपाल, यो कुरा सत्य भन्न प्रचण्ड अथवा माधव नेपालले ओम्नीमा किन भ्रष्टाचार गरे केपी ओलीजी भन्न चाहिँ उहाँले सोधेको हामीले सुनेनौँ। यो केपी ओलीलाई गएर माधव नेपाल अथवा प्रचण्डले ओम्नीमा भ्रष्टाचार किन भयो भनेर समाचार त्यो विषयमा बहस गर्नुभयो भन्ने हामीले सुनेनौँ। नयाँ पत्रिकाले अथवा अरू मिडियाले समाचार लेखे, सबैले समाचार लेखे। सिम्पल कुरा, क्वारेन्टाइनमा भ्रष्टाचार भयो। राजु सदा भन्ने मान्छे 14 वर्षको बालक जीवनजल समेत नपाएर चाहिँ क्वारेन्टाइनमा मृत्युवरण गर्न बाध्य भए। त्यो विषयमा बालुवाटारमा कुरा भएको हो त, बालुवाटारमा कुरा भएको हो त, त्यहाँबाट समाचार आएको हो त। अथवा तपाईँ रेलको विषयमा भ्रष्टाचारको कुरा गर्छु कि जनकपुरबाट पूर्व अथवा पश्चिम चाहिँ पूर्व पश्चिम रेलको कुरा गरिएको छ। तर जनकपुरको बर्दिवासबाट पथलैयातिर अहिले रेल बनिरहेको छ। तर पथलैयाबाट बर्दिवासबाट पूर्वतिर केही काम नगरिकन इनरुवाबाट काकडबिट्टा रेलको काम भइरहेको थियो केही समय अगाडि। त्यसमा ठेक्का दिने काम भइरहेको थियो। त्यसमा 33 अर्ब रुपियाँ बजेट छुट्याइएको थियो र 52वटा जम्मा 109 किलोमिटरको चाहिँ रेलवेको लागि रेलवे लिक बिछाउने पनि होइन, त्यसमा रेल बिछाउने पनि होइन, त्यसमा माटो बिछाउने कामको लागि 52वटा ठेक्का दिएको थियो। त्यो 52वटा ठेक्कामा हामीले नयाँ पत्रिकाले लेखेको समाचार के हो भने कि इनरुवादेखि काकडबिट्टासम्म रेल लाने कुरा छ। तर इनरुवा त रेल लग्न पर्यो नि पहिले। बर्दिवासबाट इनरुवा लग्ने बाटो त बनाउनुहोस्, त्यसको चाहिँ लिक त बनाउनुहोस्। रेल भनेको त उडेर लग्ने कुरा त होइन नि, त्यो त हावा कुरा त होइन नि, त्यो त एउटा सोलिड कुरा हो, त्यो त गुडेर जानुपर्छ नि भनेर गरौँ। त्यो समाचार हामीले लेख्यौँ कि त्यो बालुवाटारमा अथवा स्थायी कमिटीमा अथवा धुम्मराईमा त्यो विषयमा छलफल भएको थियो? भएको थिएन। त्यो यावत कुरा अथवा सिम्पल कुरा भन्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा यति ग्रुपले जसरी कब्जा गर्यो कि 2058 सालमा माओवादीले 2058 सालको मङ्सिर 8 गते माओवादीले सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा आक्रमण गर्दाखेरि मालपोत अधिकृतको मृत्यु भएको थियो। उनको मृत्यु भइसकेपछि उनी त फर्केर आउँदैनन् भन्ने कुराको फाइदा उठाएर उनको नाममा नक्कली सही बनाएर राष्ट्रिय निकुञ्जको जग्गा लगेर कुङ्गे रिसोर्ट बनाइयो। त्यहाँ त्यसको विषयमा समाचार लेख्यो, नयाँ पत्रिकाले समाचार लेख्यो अथवा चाहिँ गोकर्ण रिसोर्टको समाचार लेख्यो, दरबारमार्गको समाचार लेख्यो अथवा नेपाल ट्रस्टका यावत जग्गाको विषयमा नयाँ पत्रिका अथवा कान्तिपुर अथवा अरू मिडियाहरूले समग्रमा एउटा दबाब सिर्जना गरे। त्यो विषयमा कहीँ बालुवाटारमा अथवा स्थायी कमिटीमा कुरा भएको हो त? कुनै नेताहरूले प्रचण्ड अथवा माधव नेपालले त्यो विषयमा आवाज उठाउनु भएको थियो त? ती विषयहरू बालुवाटारबाट होइन, त्यो बालुवाटारमा अथवा स्थायी कमिटीको होइन कि त्यसको जहाँ करप्सन भएको छ, जहाँ व्यतिथि भएको छ, त्यो विषयमा मुद्दा उठाएको। अर्को कुरा चाहिँ सरकारलाई म एउटा कुरा भनिहाल्छु, सरकारले कमजोर बनाउने कुरा चाहिँ के हो भन्दाखेरि
सरकारको आलोचना गर्ने कुरा सरकारलाई कमजोर बनाउने कुरा होइन। जो सरकारमा जतिसुकै पावरफुल, जतिसुकै डाइनामिक मान्छे भए पनि प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीका लिमिटेसनहरू हुन्छन्, उहाँका सीमितता हुन्छन्, उहाँले हेर्ने वा उहाँले सुन्ने कुराका लिमिटेसन हुन्छन्। यो संसारभरिको कुरा हो। त्यसमा मिडियाको भूमिका के हो त भन्दाखेरि प्रधानमन्त्रीको आँखामा नपरेका र प्रधानमन्त्रीको कानमा नपुगेका कुराहरू पुर्याइदिने काम हो। त्यो कुरालाई उहाँले जस्तो केपी ओलीले चाहिँ सबै ठाउँबाट पैसा सबै ठाउँबाट एकुमुलेट गर्नुभयो त, सबै ठाउँबाट पैसा जम्मा गर्नुभयो त, हामी त्यसो भनिरहेका छैनौँ। तर जहाँ भ्रष्टाचार भइरहेको छ त्यो विषयमा मिडियाले समाचार लेख्यो र प्रधानमन्त्रीले एक्सन लिनुभयो भने त्यसले सरकार लोकप्रिय हुन्थ्यो नि। क्वारेन्टिनमा जहाँ जहाँ अव्यवस्था छ त्यहाँ अव्यवस्था भएको रहेछ, कान्तिपुरमा समाचार आयो अथवा सेतोबाटीमा त्यो समाचार आयो, त्यहाँ एक्सन लिँदाखेरि त सरकार त पपुलर हुन्थ्यो नि। मिडियाले सरकारलाई सहयोग गर्ने हो। त्यो कसरी गर्ने भन्दा आलोचनात्मक रूपमा सहयोग गर्ने हो। त्यो कुरालाई ग्रहण गर्ने कुरामा हाम्रोमा कमजोरी भयो भन्ने लाग्छ मलाई। अलिकति मैले तपाईँलाई यो उसमा एउटा कुरा भन्न चाहन्छु कि मैले पछिल्लो समयमा उसमा नयाँ पत्रिकामै एउटा रिपोर्टिङ हेरेको थिएँ। के अरे प्रधानमन्त्रीका कुराहरू चाहिँ यसरी झुट हुने भनेर तथ्यगत रूपमै लेख्नु भएको थियो। भनेको यसलाई चाहिँ हामी के यो राजनीतिक मिसन पत्रकारिता भन्न सक्छौँ यो सरकार विरुद्ध अथवा सक्दैनौँ? यस्तो छ, यसमा के छ भने सिम्पल रूपमा एउटा कुरा के छ भने त्यो प्रधानमन्त्रीले बोल्नुभएको कुरा जुन डेलिभरी तपाईँले जुन दिनुभयो, त्यो डेलिभरी जुन भाषण डेलिभरी दिनुभयो, उहाँको चाहिँ भाषण डेलिभरी र प्र्याक्टिकल डेलिभरीमा के छ भनेर तुलना गर्ने कुरा, त्यो कुरा कुनै एउटा पार्टीको कुनै विषय होइन। प्रधानमन्त्री त आजको दिनसम्म र अर्को चुनाव नभएसम्म अथवा संसद पुनर्स्थापना भएर सत्ता हस्तान्तरण नभएसम्म केपी ओली तपाईँ हामी सबैको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको रूपमा उहाँ हाम्रो अनर छ, उहाँप्रति अनर छ र उहाँप्रति हाम्रा अपेक्षाहरू छन्। त्यो अपेक्षामा उहाँले के गर्नुभयो त भन्ने विषयमा चाहिँ पक्कै पनि मिडियाले समाचार लेख्नुपर्छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति भएपछि 7,000 झुट बोल्नुभयो भने न्युयोर्क टाइम्सले छापेको। त्यो कुनै अनर होइन, त्यो कुनै अनर, त्यो राष्ट्रपति भन्ने पदलाई अनर गरेको, तर व्यक्तिमाथि र उहाँले भनेको कुरा तपाईँका भनाइहरू कति क्रेडिबल छन् भनेर परीक्षण गरेको। त्यो सम्प्रेषण गर्ने जिम्मेवारी चाहिँ मिडियाको हो। त्यो आधारभूत दायित्व पुरा गरेको। जस्तो सिम्पल कुरा भनौँ न, सिम्पल कुरा के भयो भन्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ हुलाकी राजमार्ग हामीले बनायौँ, अरूले कुरा गरे हामीले बनायौँ। हुलाकी राजमार्ग त बनेको छैन। हुलाकी राजमार्ग 10वटा पुल, अरूको त पश्चिमसम्म त कुरा छोडिदिउँ हामीले, मोरङदेखि काँकडबिट्टासम्म, मोरङदेखि कञ्चनपुरसम्म त कुरा छोडिदिउँ। स्वयं प्रधानमन्त्रीको गृह जिल्ला झापामा पनि करिब 50 किलोमिटर बाटो चाहिँ सडक चाहिँ यो हुलाकी राजमार्गको झापामा पर्छ। त्यो 50 किलोमिटर सडकमा 12वटा पुल छन् जो 13 वर्षदेखि अलपत्र छन्। 12वटा पुल 13 वर्षदेखि अलपत्र छन् र त्यो पुलको एउटा आधा अधुरो संरचना मुनिबाट काठका पुल बनाएका छन्। त्यो काठका पुलबाट मान्छेहरू पैदल हिँडेको 20 रुपियाँ, साइकलको 30 रुपियाँ र मोटरसाइकलको 50 रुपियाँ तिरेर मान्छे हिँडिरहेका छन्। प्रधानमन्त्रीलाई भोट दिने मान्छेहरू, उहाँको जिल्लाका मान्छेहरू। त्यसको फ्याक्ट प्रधानमन्त्रीज्यू तपाईँलाई कसरी त्यो हुलाकी राजमार्ग कम्प्लिट भयो भनेर रिपोर्टिङ गरिरहेको छ क्या? वास्तवमा त यो हो नि। प्रधानमन्त्रीजी हेर्नुहोस् त, तपाईँको जनताले त काठे पुलबाट हिँडिरहेका छन् र त्यसको पनि पैसा तिरिरहेछन्। तपाईँकै जनता हुन् ती भारतका, पाकिस्तानका, प्यालेस्टाइनका जनता होइन। तपाईँलाई भोट दिने जनता हुन्। तिनका छोराछोरी पनि स्कुल जाँदाखेरि काठको पुलबाट पैसा तिरेर हिँडिरहेछन् भनेर प्रधानमन्त्रीलाई झकझगाउने कुरा उहाँको लागि पनि सहयोग हुने कुरा हो कि गलत रिपोर्टिङ नहोस् र उहाँले बोल्दाखेरि गलत बोल्नु भएको हो भने पनि त्यो कुरा हेर्नुहोस्। र अर्को कुरा फेरि पत्रिकाले भनौँ न, पत्रिकाले गलत लेखेको भयो भने त त्यहाँ त प्रधानमन्त्रीको त ठुलो संरचना त स्वाभाविक रूपमा छ नि। आजको दिनमा त राजनीतिक संरचना छ, प्रशासनिक संरचना छ। त्यो संरचनाले भन्नु पर्यो नि कि पुलको विषयमा जुन नयाँ पत्रिकाले लेख्यो, फ्याक्ट चेकको नाममा गलत लेख्यो। पुल त कम्प्लिट छ, त्यहाँबाट त माथिबाट कारहरू हिँडिरहेछन्, त्यहाँबाट स्कुलहरू बच्चाहरू स्कुल गइरहेका छन्, बडो राम्रो भइरहेछ। के लेखेको यो पुरानो फोटो किन छापेको भन्नु पर्यो। होइन भनेदेखि त्यसमा प्रधानमन्त्रीले के लिनु पर्यो भने ओहो यो काम त मेरो जिल्लामै किन भएको छैन, मेरो जिल्लामा मात्र होइन कञ्चनपुरसँग काममा गति लिनु पर्यो भन्नु पर्यो। उहाँले किन हुलाकी राजमार्ग बन्यो, अरूले कुरा गरे मैले बनाएर भन्नुभयो। अथवा सिम्पल कुरा, नारायणगढदेखि तपाईँको बुटबलसम्म अहिले 6 लेनको बाटो बन्दैछ भन्नुभयो। त्यो होइन प्रधानमन्त्रीजी, 4 लेनको बाटो परियोजना 4 लेनको एडिबीको लोन हो, एडिबीले लोन दिएको 4 लेनको काम हो र 2 वर्षमा 2% काम भएको छ भने फ्याक्ट चेक त गर्नु पर्यो नि। अब म सिम्पल कुरा भन्छु तपाईँलाई, एउटा कुरा मलाई भन्न मन लाग्यो कि सिम्पल कुरा, अहिले चाहिँ केपी ओली प्रधानमन्त्रीले एउटा ठुलै तिलस्मी जादुले ठुलो चमत्कार गर्नुहुन्छ, त्यो अपेक्षा हामीले गर्न मिल्ने थिएन।
अब त उहाँ अब अर्को चुनावमा कम्तीमा उहाँले भने जस्तो भयो भने चुनावमा जाने एउटा नयाँ सरकार नयाँ परिवेश बन्ने भयो। तर उहाँले जे जिम्मेवारी पाउनुभएको थियो त्यसमा ठुलो चमत्कार हुन्छ भन्ने होइन, एउटा थिति बस्छ कि भन्ने हो। म तपाईँलाई सिम्पल कुरा भन्छु कि प्रधानमन्त्री केपी ओलीले एउटा स्थिर सरकारको नेतृत्व 3 वर्ष गर्नुभयो। गत वर्ष युवराज खतिवडा जो अर्थविद हुनुहुन्छ उहाँले ल्याएको बजेटमा गत वर्ष आर्थिक वृद्धि दर कति भनेको छ भने 8% को लक्ष्य राखेको थियो। आर्थिक वर्ष 2076-77 चालु आर्थिक वर्षमा होइन, गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% अपेक्षा गरेको थियो। आयो चैत 11 गते लकडाउन आयो, यद्यपि 9 महिना बितिसकेका थिए आर्थिक वर्षका, तर चैत 11 गते लकडाउन भयो, देश एउटा सङ्कटमा गयो, आपतकालमा गयो, दुनियाँ आपतकालमा गयो। अब देशको आर्थिक वृद्धि दर कति भयो? प्रतिकूलता भयो 8% भएन 6% भयो, 6% भएन 4% भयो, 4 भएन 2 भयो, 0 भयो। कति भयो त यो सरकारले भन्नुपर्छ कि पर्दैन? अहिलेसम्म हामीले मिडियामा यो सुन्न पाएका छैनौँ केन्द्रीय तथ्याङ्क विभागले, राष्ट्र बैंकले अथवा राष्ट्रिय योजना आयोगले अथवा अर्थ मन्त्रालयले कसैले पनि केही भन्न सकेन। गत आर्थिक वर्ष, यो आर्थिक वर्ष पनि अहिले चाहिँ 6 महिना गइसक्यो, तर गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर कति थियो भनेर अहिलेसम्म यो सरकारले भनेको छैन। सिम्पल कुरा, मिडियाले के भनेको छ, गत वर्ष आर्थिक वृद्धि दर -2% भयो। हो, प्रतिकूलता थियो, हुन सकेन, राम्रो आर्थिक वृद्धि दर हुन सकेन, -2 भयो। अथवा सरकारका मान्छेले अनौपचारिक रूपमा के भन्नुहुन्छ भने माइनसमा ऋणात्मक छैन तर 0% भयो, आर्थिक वृद्धि दर 0% रह्यो भन्नुभयो। ठिक छ, 0% रह्यो, त्यो पनि मानियो, किन भन्दा त्यत्रो ठुलो आपतकाल आयो। तर अहिलेको बजेट प्रस्तुत गर्दाखेरि युवराज खतिवडाले फेरि कति त्यो प्रक्षेपण कति गर्नुभयो, फेरि 7% राख्नुभयो। ल हेर्नुहोस्, कोरोना छ सङ्कटमा, कोरोना छ। गत वर्ष हामीले 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेको, तपाईँकै भाषामा पनि 0% छ भन्ने छ। फेरि के त्यस्तो अहिले हामी महामारीका बिचमा पनि 7 गुणा त्यस्तो फेभरेबल वातावरण बन्यो कि अब फेरि हामीले 7% राख्ने लक्ष्य? यी कुराहरू यो फ्याक्टमा रहेर गरौँ, धरातलमा रहेर गरौँ। हामी बिचमा आर्थिक रूपमा, जनशक्तिको रूपमा, सिपको रूपमा हाम्रा लिमिटेसनहरू छन्। त्यो लिमिटेसनहरूलाई जनतालाई भनेर त्यसलाई स्वीकार गरेर र धरातलमा रहेर प्रोजेक्सनहरू गरौँ, भाषणहरू गरौँ र त्यो जे डेलिभरी भएको छ त्यो मात्रै भनौँ भनेर मिडियाले भन्नु मिडियाको आधारभूत कर्तव्य हो। धन्यवाद उमेशजी। म अब साथीहरूलाई म यो फ्लोर ओपन भएको गर्दछु, के अरे जानकारी गराउँदछु र साथीहरूले प्रश्न सक्नुहुन्छ। म साथीहरू कसले राख्नुहुन्छ? नरेशजी। हजुर, धन्यवाद श्यामजी। ल अब यो मौकाको उपयोग गरिहाल्नु पर्यो। कुरा अलिकति नेसनल लेभलको अलि इन्टरनेसनल लेभलको ठुल्ठुला भयो। मेरो चाहिँ एकदम, मलाई सुन्नु भएको छ नि? प्लिज। हजुर, मेरो प्रश्न चाहिँ एकदम सामान्य छ। जस्तो उमेश सर चाहिँ अब त्यहाँको एउटा नेसनल मिडियाको अब एडिटर हुनुहुन्छ, हामी यहाँ युकेमा छौँ। हामी अब मेरो प्रश्न के हो भन्दाखेरि जस्तो हजुरहरूको जस्तो नेपालमा चलेको नेसनल मिडियाले जस्तो को प्रायोरिटीमा जस्तो हामी युकेको नेपाली कम्युनिटी अथवा चाहिँ युकेमा रहेको पत्रकारहरूले कस्तो किसिमको अब समाचार अथवा चाहिँ विचारहरू त्यस्तो मतलब त्यस्तो लेख्दाखेरि अथवा चाहिँ त्यस्तो तयार गर्दाखेरि नेसनल मिडियाको एउटा प्रायोरिटीमा पर्छ होला? मेरो प्रश्न चाहिँ यो हो। थ्याङ्क यू। हजुर, धेरै एउटा संवेदनशील प्रश्न गर्नुभयो। एउटा मलाई के लाग्छ भने जस्तो हाम्रोमा असाध्यै ठुलो एउटा चाहिँ विदेशमा भएका नेपालीप्रति एकदमै हाम्रो राज्यको मिडियाको हाम्रो समाजको त्यो संवेदनशीलता असाध्यै कमजोर छ जस्तो लाग्छ मलाई। किन भन्दा यो त्यसलाई चाहिँ हाम्रो नेपालीहरू युकेमा अथवा समग्र युरोपमा अथवा अमेरिकामा अथवा खाडी मलेसियामा, चाइनामा, जापानमा टोटल नेपाली विदेशमा कति हुनुहुन्छ भन्दाखेरि हाम्रो राज्यसँग कुनै डेटा छैन। हेर्नुहोस् कस्तो दुर्भाग्यको कुरा छ भने हाम्रो नेपाली कति मान्छे, किन भन्दाखेरि अमेरिका अथवा युरोप त अहिले मान्छे हिँडेर त जाँदैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै जाने हो। विगत 20 वर्षमा, विगत 30 वर्षमा, विगत 10 वर्षमा कति नेपाली गए, कति नेपाली फर्किए भन्ने कुरा त एउटा डेटा एनालाइसिस हुनुपर्ने हो र सरकारसँग त्यसको एउटा क्लियर कट पिक्चर हुनुपर्ने हो। अहिले जसले पनि अहिले नेपालको विषयमा हाम्रो कस्तो एउटा नेपाली जनताको विषयमा कस्तो अचम्मको एउटा माइन्डसेट छ भने
विदेशमा भएका 35 लाख 40 लाख नेपालीको लागि भनेर भनेको छ है। विदेशमा भएका नेपालीको लागि 35 लाख 40 लाख हो कि थाहा छैन। अनि के भन्छ फेरि नेपालमा भएका 35 लाख 40 लाख मान्छेहरूले धर्म परिवर्तन गरेर क्रिस्चियन भए भन्छ है, अर्कोले भन्छ। अनि अर्कोले के भन्छ 35 लाख 40 लाख मान्छेहरू भारतमा बसेका भनेर भन्छ। भने जनसङ्ख्या 3 करोड छ, 3 करोड त अन्तै मान्छेले बिताइदिन्छ, अन्तै पुर्याइदिन्छ मान्छेलाई। त्यो डेटा यसरी बिताउने कुरा नै, डेटालाई नै बिताउने हाम्रो चाहिँ एउटा समग्र यो जुन एउटा शैली छ, त्यसमा मिडियाले पनि पर्याप्त काम गरेको छैन, सिन्सियरली भन्दा राज्यले काम गरेको छैन र हाम्रो समाजले त्यो विषयमा ध्यान दिएको। किन भन्दा हरेकलाई भनौँ न युकेमा भएको नरेश खपाङ्गी मगर अथवा श्याम लुइटेल भनेको त कुनै डेटा मात्र होइन नि, त्यो एउटा जीवन हो र त्यो जीवनसँग जोडिएका अरू जीवनहरू हुन् नि। त्यो विषयमा राज्यसँग एउटा तथ्याङ्क हुनु पर्दैन, त्यो तथ्याङ्क हुनुपर्छ भनेर मिडियाले लेख्नै पर्ने र राज्यले त्यो तथ्याङ्क राख्नुपर्ने। अहिले त कस्तो भयो भने भनौँ न हिजो धनगढीमा ठुलो सभा भएपछि भन्ने सत्ता पक्षले के भन्ने भन्दाखेरि 1.5 लाख मान्छे आए, 1.5 लाख मान्छे आए भनिदिने। अनि अर्कोले विपक्षले भन्दाखेरि थिए 5-7 हजार मान्छे चाहिँ थिए भन्ने। अहिले त्यो नेपालीहरू विदेशमा भएका नेपालीहरूलाई पनि के हो त भन्दाखेरि त्यो आमसभामा आएका मान्छे जस्तै, त्यो एउटा आमसभामा आएका मान्छे जस्तै एउटा चाहिँ त्यो सङ्ख्या देखाउने मात्रै काम भएको छ। त्यो जीवन हो, त्यसको गणना जीवनको रूपमा गणना गर्ने, त्यसलाई अनर गर्ने काम भएको छैन। तपाईँ मलाई चाहिँ पढ के हुनपर्छ जस्तो लाग्छ भन्दाखेरि त्यो नेपालीहरूका एजेन्डाका विषयमा असाध्यै धेरै विषयहरू के छ भने नेपालीहरूका प्रमुख एजेन्डाको विषयमा पत्रकारिता रिपोर्टिङहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। सिम्पल कुरा के भयो भने तपाईँ हामीले देख्यौँ कि नेपालमा यत्रो ठुलो महामारी आयो, युरोपबाट अथवा अमेरिकाबाट अथवा खाडीबाट नेपालीहरू चाहिँ नेपाल आए, तर यो देशको राज्यले 1 रुपियाँ पनि ती नागरिकका लागि खर्च गरेको हामीलाई थाहा छैन। 1 रुपियाँ पनि खर्च गरेको थाहा छैन। 175 जना विद्यार्थीलाई वुहानबाट लिएर आएको, प्लेन चार्टर गरेर लिएर आएको, त्यस बाहेक नेपालीलाई 1 जना मान्छेलाई 1 रुपियाँ पनि खर्च गरेर लिएर आएको छैन। ती के नेपालीहरू जस्तो हामीले हेर्दाखेरि त भनौँ न, हामीले हेर्दाखेरि त जस्तो मान्छे युकेमा छ अथवा अमेरिकामा छ, मान्छेले चाहिँ सबैको जीवन उत्तिकै सुन्दर उत्तिकै समृद्ध छ भन्ने छैन नि। कतिपय त असाध्यै प्रतिकूल अवस्थामा पनि हुनुहुन्छ। त्यो प्रतिकूल अवस्थामा भएका मान्छेहरूका विषयमा राज्य खोइ, त्यसको विषयमा त्यहाँको दूतावास खोइ, त्यो विषयमा रिपोर्टिङ भएन भन्ने मलाई लाग्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने नेपाली समाजको विषयमा मैले म अब युरोपमा अथवा अमेरिकामा म आफू जाँदाखेरि मलाई के लाग्छ भने मलाई एउटा म तपाईँहरूसँग सेयर गर्छु कि नेपाली समुदाय जसरी चाहिँ डिभाइडेड देखिन्छ नि, त्यसले अलिकति यहाँबाट जाने मान्छेलाई अलिकति दुखी बनाउँछ। नेपालमा त डिभाइडेड छ, त्यो नेपालको डिभिजनले गर्दा नै हामी जस्तो सञ्चार कर्ममा लाग्ने पर्ने मान्छेहरू पनि अहिले विदेशमा गएका छौँ। अहिले तपाईँहरू हुनुहुन्छ, भोलि म हुँला अथवा मेरो साथी होला, कोही होला। यो हाम्रै नेताहरूको बिचमा हाम्रो यो सोसाइटीको डिभिजनले गर्दाखेरि र हाम्रो आर्थिक गतिरोधको कारणले हो। तर मलाई के लाग्छ भन्दाखेरि अब त्यहाँ गइसकेपछि पनि मान्छे रूपमा जुन डिभिजन छ र खास गरी पोलिटिकल हिसाबले पनि के हो भन्दाखेरि पोलिटिकल्ली विचारधारा राख्ने विषय ठिक छ, पोलिटिकल्ली विचारधारा राख्ने बहस गर्ने विषय नभएर स्वतःस्फूर्त रूपमा कुनै पार्टीको सदस्य कार्यकर्ता हुने जुन प्रवृत्ति बनेको छ त्यो विषयमा धेरै चर्चा हुने गरेको छ। मलाई के लाग्छ भने त्यहाँका एजेन्डाका विषयमा, त्यहाँ श्रम गर्ने समुदायको विषयमा, तिनको नेपाल राज्यको दायित्वको विषयमा, त्यो विषयमा बढी रिपोर्टिङ हुनुपर्छ। त्यो विषयमा त त्यहाँ पनि बढी बहस हुनुपर्छ र त्यसमा चाहिँ यहाँ फिडिङ पनि हुनुपर्छ। र हामीले पनि के हुन्छ भन्दाखेरि त्यहाँको एउटा मान्छेहरू त्यहाँको विषयमा समाचार गर्दाखेरि पनि त्यहाँका जुन एउटा आर्थिक रूपमा सामाजिक रूपमा त्यहाँ पनि पछाडि परेका समुदायको विषयमा रिपोर्टिङ गर्नुपर्छ। अर्को कुरा मलाई के लाग्छ भने जस्तो तपाईँहरू चाहिँ सञ्चारकर्मा भएका मान्छेहरूबाट मलाई के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा धेरै तपाईँहरूको इङ्गेजमेन्ट चाहिँ त्यहाँको मिडियाले गरेको रिपोर्टिङ, त्यो तपाईँ हाम्रो लागि चाहिँ त्यो कहिलेकाहीँ अकेजनल रूपमा र त्यो कुरा अतिरिक्त इफोर्ट लगाइसकेपछि मात्र त्यसको एप्रोचमा पुग्ने कुरा हो। तपाईँहरू त्यसको प्रत्यक्ष उपभोक्ता हो। त्यहाँ भएको प्र्याक्टिसको विषयमा लेख्ने, त्यस विषयमा छलफल गर्ने र त्यो कुरा त तपाईँहरूले गरेको उमेश चौहानजी तपाईँले गरेको पत्रकारिता भन्दा
यहाँ गरेको पत्रकारिता अलि भिन्न छ, यो कुरा चाहिँ तपाईँको अलिकति करेक्सन गर्नुहोस् भन्ने लेख्ने त्यो प्रयासहरू तपाईँहरूबाट पनि गर्नुपर्छ कि त्यो रचनात्मक रूपमा अझै अगाडि बढाउनुपर्छ। तपाईँले गर्नुभएको छ अझै त्यसलाई अझै अगाडि बढाउनुपर्छ कि त्यहाँको पत्रकारिता जे तपाईँहरू सिप छ त्यो सिप नेपाली मिडिया न्युज रुममा पनि हस्तान्तरण गर्नको लागि त्यसलाई ट्रान्सफर्म गर्नको लागि तपाईँले थप पहल गर्नुपर्छ कि पहल गर्नुभएको छ अझै पहल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। धन्यवाद उमेशजी। र म विपिनजीलाई क्वेसनको लागि अनुरोध गर्छु। विपिनजी। धन्यवाद श्यामजी। उमेशजीलाई फेरि पनि स्वागत, नमस्कार। लन्डनको चिसो ठाउँबाट न्यानो नमस्कार। तपाईँको सुन्यो अलिकति के अरे पत्रकारितामा पनि एउटा जुझारु हुन्छ नि, जुझारु खालको विचार सुन्यो। तपाईँले सुरुमै भन्दै जाँदाखेरि पत्रकारिता निष्पक्ष हुँदैन भन्नुभयो, त्यो एक हदसम्म तपाईँको तपाईँले जुन लजिक दिएर भन्नुभयो त्यो म सहमत छु र कतिपय कुरामा तपाईँको म असहमत पनि छु। नयाँ पत्रिका ब्रेकिङ न्युज सामाजिक जनदायित्व बोक्ने कुरामा अग्रणी छ अरू पत्रिका भन्दा। तर नम्बर 1 प्रश्न, तपाईँहरूको पत्रिकालाई पनि अहिले नेपालमा जुन नेकपाको विभाजन छ त्यसमा श्यामजीले पनि अघि पटक पटक दोहोऱ्याउनु भयो, तपाईँहरूको पत्रिकालाई चाहिँ अलिकति हुनसक्छ तपाईँको प्रधान सम्पादक कृष्णज्वाला देवकोटाजी मेरा मित्र पनि हुनुहुन्छ, बेलायत बसेरै फर्किनु भएको, उहाँको अलिकति प्रचण्डजीसँग निकटता भएर हुनसक्छ पुरानो नेकपा माओवादीसँग। तपाईँहरू के यो चाहिँ अहिले प्रचण्ड माधव नेपाल निकट हुनुहुन्छ? नम्बर 1। नम्बर 2, जुन यो रिपोर्टिङको कुरा छ नि, म एकैचोटि सिद्ध्याउँ होला है प्रश्न, तपाईँलाई सजिलो होला। जुन रिपोर्टिङको कुरा छ, तपाईँले खास गरी यो भ्रष्टाचार विरुद्धका कुरा, म पनि अब एन्टी करप्सन गुड गभर्नेन्समा काम गरे हुनाले मलाई त्यसप्रति नै अलिकति इन्ट्रेस्ट लाग्छ। त्यो कुरामा तपाईँहरूका पत्रिकामा राम्रा रिपोर्टिङ आउँछन्, यद्यपि अलिकति प्रचण्ड अथवा पूर्व नेकपा माओवादीका कुराहरू त्यति आउँदैनन्। तर जस्तै पछिल्लो पटक तपाईँहरूले सगुनको विषयमा एउटा रिपोर्टिङ गर्नुभएको थियो जुन मैले पढेको थिएँ, सायद त्यो खोपकेबाट होला, खोज पत्रकारिता केन्द्रबाट। त्यसमा निकै तथ्यगत कुराहरू थियो, तर सगुनले त्यसको प्रेस विज्ञप्ति मार्फत नै तपाईँहरूको त्यो समाचारको खण्डन गर्यो। तर त्यसपछि तपाईँहरूले समाचार निकाल्नु भयो कि भएन? नम्बर 1। नम्बर 2, यदि निकाल्नु भयो भने तपाईँहरूको समाचार गलत हो कि सगुनको प्रेस विज्ञप्ति गलत हो? 2। नम्बर 3 मा जुन हामी समाचार गर्छौँ नि, त्यो समाचार गरेपछि त्यसको पुष्टिताको लागि त्यो चाहिँ कति मतलब निष्पक्ष छ भन्ने तपाईँहरू फलोअप चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? त्यति फलोअप गरेका समाचारहरू हामी पढ्न पाइँदैन, किन होला? धन्यवाद। अहिलेलाई यति नै। हजुर, बडो खुलस्त रूपमा राख्नुभयो। मलाई अहिले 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 तपाईँले प्रश्न राख्दाखेरि स्वाभाविक रूपमा अलिकति यता बिजायो भनेको भए पनि कहिले कहिले कुरा भइरहेको छ। तपाईँले एउटा फोरमको रूपमा त्यसलाई व्यक्त गर्नुभयो, कहीँ न कहीँ यो अन्डर करेन्ट अथवा यो विषयमा त छलफल भइरहेको छ। म के लाग्छ भन्नुहुन्छ भने तपाईँ हामी सबै सञ्चारकर्ममा भएको पूर्वदेखि पश्चिमसम्मका उत्तरदेखि दक्षिणसम्मका असाध्यै धेरै श्रमजीवीहरूले दिनरात मेहनत गरेर नयाँ पत्रिका भन्ने संस्था बनाएको। अहिले भर्खरै तपाईँले यहाँ के भन्छ अलार्म सुन्नुभयो, राति 10 बजे अलार्म बज्ने बिरलै मान्छेहरू मध्येमा, राति 10 बजे अलार्म, अहिले ठ्याक्क 10 बजे नेपालको अलार्म बज्ने बिरलै मान्छेहरू मध्येमा, बिरलै मान्छे मध्येमा म एक हो। यो 10 बजेको अलार्म भयो भने हामी 6-7 बजे काम गर्छौँ, अझै 10 बजे 10 बजिसक्यो, अब चाहिँ अब फ्याक्ट भेरिफिकेसन के भयो, न्युजहरू कुन पेज आएन, के गर्छ भनेर त्यसलाई आफूलाई अझै जगाउन हामीले जागेका छौँ। तर त्यो जागरण अझ पुगेको छैन भनेर बाई फोर्स चाहिँ तपाईँको चाहिँ अहिले मोबाइलमा अलार्म लगाएर तपाईँको काम गरिरहेका छौँ। त्यो किन गरिरहेका छौँ भने अहिले जुन एउटा समयले, जुन सन्दर्भले, जुन जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी निष्ठापूर्वक इमानपूर्वक पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर हामी लागिरहेका छौँ। त्यसमा एकजना व्यक्ति उमेश चौहान अथवा एबिसीडी एकजना कोही व्यक्तिको मात्रै त्यो यो मेहनतले सम्भव हुने कुरा होइन। पूर्वदेखि पश्चिमसम्मका सारा साथीहरू काठमाडौँमा जुटेर अथवा फिल्डमै बसेर रिपोर्टिङ गरिरहनु भएको छ, रात दिन रिपोर्टिङ गरिरहनु भएको छ। र अर्को कुरा के छ, पोलिटिकल्ली विषयको कुरा गर्दाखेरि के हो भन्नुहुन्छ भने तपाईँ हामी जस्ता युवाहरू, म त अरूलाई पनि, अरू हामी मिडियामा भन्दा बाहिर भएका मान्छेहरूलाई पनि के भन्छु भने कुनै पनि नेतालाई
त्यो केपी ओली अथवा प्रचण्ड अथवा माधव नेपाल, शेरबहादुर रामचन्द्रबाट कुनै पनि नेतालाई समर्थन गरेर त्यसको फ्यान भएर हिँड्ने कुरा नै त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो हाम्रो। किनकि नेताहरूका पर्याप्त मात्रामा कमजोरी छन्, नेताका पर्याप्त मात्रामा कमजोरी छन् र त्यसको उत्खनन स्वाभिमानपूर्वक निर्भीकतापूर्वक गर्नुपर्छ। संयोगले के हो भन्दाखेरि अहिले प्रधानमन्त्री को छ त? केपी ओली। अब अहिले चाहिँ प्रश्नहरू ओम्नीमा भ्रष्टाचार भयो किन गर्नुभयो भनेर हामीले रामचन्द्र पौडेल कहाँ गएर फोटो छाप्नु भयो त? स्वाभाविक रूपमा जिम्मेवारीमा जनताले पत्याएको र आफ्नो एजेन्डा बोकेको हुनाले केपी ओली हुनुहुन्छ, त्यसकारणले उहाँसँग प्रश्न हुन्छ। उहाँले संसद पुनर्स्थापना भएर उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो अथवा निर्वाचनपछि अर्को मान्छे प्रधानमन्त्री हुनुभयो भने केपी ओली कि पछि लाग्ला त मिडिया? एउटा कुरा। दोस्रो कुरा फेरि एउटा निश्चित व्यक्तिबाट परिचालित हुने र निश्चित व्यक्तिलाई ढाल्न मात्र हिँडेको मिडिया हुन्थ्यो भने तपाईँले पनि नेपालमा धेरै सम्पादकहरू छन्, धेरै मिडिया छन्, अरूसँगै यो टाइम महत्त्वपूर्ण समय आज शनिबारको दिन परिवारसँग बिताउनुहुन्थ्यो, अहिले मसँग इङ्गेज हुनुहुन्थेन। के हो भन्दाखेरि त्यसमा कन्टेन्टमा कहीँ न कहीँ जनताका कुरा छन्, त्यहाँ सुशासनका कुरा छन् र त्यसमा डेप्थ रिपोर्टिङहरू छन् र त्यहाँ प्रमाणसहित रिपोर्टिङ छन्। म सिम्पल कुरा भन्छु कि 4 अर्ब 27 करोड रुपियाँ भनेको ठुलो एमाउन्ट हो नि। 4 अर्ब नेपाल जस्तो देशको लागि 4 अर्ब 27 करोड हो नि। त्यो 4 अर्ब 27 करोड खर्च भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा। तपाईँ हामीलाई थाहा छ कि विदेशबाट जहिले पनि आउँदाखेरि नेपाल आउँदाखेरि जहिले पनि निजगढभन्दा माथि, अब त घर पुग्यो भन्ने बेला निजगढभन्दा माथि चाहिँ आधा घन्टासम्म घुम्नुपर्ने अवस्था। त्यो घुम्नुपर्ने कारण के हो भने सबैभन्दा ठुलो एउटा कारण के थियो भने एउटा ट्राफिक व्यवस्थापन, नेपाल त्रिभुवन विमानस्थलको चाहिँ आफ्नो व्यवस्थापनको चाहिँ लिमिटेसन, र दोस्रो कुरा के थियो भने कतिसम्म भने त्यसको धावन मार्ग भत्केको हुनाले एउटा प्लेन आएर बस्यो, इमिरेट्सको जहाज आएर बस्यो, फ्लाइ दुबईको आउने बेलामा चाहिँ त्यहाँ चाहिँ झमाझम पिच भइरहेको हुन्थ्यो, पोर्टसम्म झमाझम पिच भइरहेको हुन्थ्यो कि त्यो अघिल्लो जहाज आयो भत्कियो र ठुला जहाजहरू नेपालको धावन मार्गमा आउँदैनन्। त्यो कारणले गर्दाखेरि त्यो पिच बनाउनुमा 4 अर्ब 27 करोड रुपियाँमा पिच भएको छ, कालो पत्र भएको छ, तर त्यो 6 महिनामा त्यहाँ भत्केको छ। अब फोटो सहित नयाँ पत्रिकाले छाप्यो तर पनि धेरै मान्छेलाई के लाग्ने, ओहो केपी ओलीलाई कमजोर बनाउन। केपी ओलीलाई कमजोर कसरी हुन्छ? त्यो धावन मार्गमा चर्कियो भन्ने कुरा केपी ओलीले देख्ने कुरा होइन नि। उहाँले त्यो एउटा पैसै खाने पनि होइन नि, खानुभयो कि खानु भएन भन्ने कुरा हामीले त्यहाँ लेखेको छैन नि। तर के भने त्यो धावन मार्ग भत्कियो भन्दाखेरि प्रधानमन्त्रीज्यू त्यहाँ धावन मार्ग भत्किएको छ, तपाईँलाई रिपोर्टिङ छ कि छैन, फोटो पनि छ है भनेर फोटो छाप्यो। अब त्यसले प्रधानमन्त्री त बलियो हुनुपर्ने हो नि। त्यो प्रधानमन्त्री बलियो हुनुपर्नेमा कमजोर बनाउन लागेको छ भन्ने कुरा जुन मानसिकता विकास भइरहेको छ त्यो नै हाम्रो लागि हाम्रो समाजको लागि चाहिँ एउटा ठुलो दुर्भाग्य भन्ने मलाई लाग्छ। अघि श्यामजीले भन्नुभयो प्रधानमन्त्रीजी जानुभयो, कैलाली जानुभयो, धेरै राम्रो गर्नुभयो, तर हामीले रिपोर्टिङ त गर्नु पर्यो नि कि प्रधानमन्त्रीज्यू सिंहदरबार जानु भएन। सिंहदरबार भन्दा जनताको सर्वोच्च स्थान हो नि। बालुवाटार त उहाँलाई आराम गर्न, तपाईँले धेरै काम गरिसकेपछि आराम गर्नुहोस् भनेर दिएको निवास हो नि। सिंहदरबार त सचिवालय चलाउनु पर्यो नि। यो देशका सचिवहरू, फर्स्ट क्लास सचिवहरू, सहसचिवहरू अथवा उपसचिवहरू, कुनै पनि कर्मचारीहरू प्रधानमन्त्रीको डेरामा धाउनु पर्ने फाइल बोकेर यो व्यतिथि हो कि होइन? 9 महिनासम्म देशको प्रधानमन्त्री बालुवाटारबाट सिंहदरबार नजाने, देशको गाडी छ साइरन बजाउँदै जान पाइन्छ उहाँ नजाने, त्यसमा कोभिड छ भन्ने, अनि 10,000 मान्छे जम्मा भएको सभामा चाहिँ जान हुने, त्यो त व्यतिथि हो नि। कि सरकारका कर्मचारीहरूलाई, अधिकृतहरूलाई फाइल बोकेर मेरो डेरामा आऊ, त्यो त डेरा हो नि। त्यो डेरामा आऊ भन्ने विषयमा त मिडियाले प्रश्न गर्यो नि, यो त गलत भइरहेको छ, यो विषयमा त ममाथि जुन प्रश्न आएको छ त्यो विषयमा त मैले सम्बोधन गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुपर्नेमा त्यो भन्नुभएको छैन। त्यस कारणले के हो भन्दाखेरि त्यो एउटा कुरा के छ भने मलाई चाहिँ विपिनजीले भनेको कुरामा के लाग्छ भने हामीमा एउटा माइन्डसेट के बनेको छ भने यो चाहिँ यो नयाँ पत्रिकाको सन्दर्भमा मात्र होइन, देशकै सन्दर्भमा, समग्र पोलिटिक्सकै सन्दर्भमा हामी के हो भन्दाखेरि कुनै कुरा के भइरहेको छ भने त्यो स्वतःस्फूर्त भएको छ भन्ने कुरा हामीले स्वीकार्दैनौँ। हाम्रो समाजै त्यस्तो छ, त्यसलाई नै हामीले प्रवर्तन गरिरहेको छौँ, त्यसमा हाम्रो पनि हिस्सा होला। यो त कहीँ न कहीँबाट परिचालित हुन सक्छ, न त आफै कहाँबाट गर्न सक्छ त, आफैले कहाँ गर्न सक्छ। तर मान्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ धावन मार्ग भत्केको विषय अथवा पूर्व पश्चिम रेलवेमा चाहिँ भ्रष्टाचार भएको विषय अथवा क्वारेन्टाइनमा भ्रष्टाचार भएको विषय यो देशमा कुनै पनि दलका कुनै पनि नेताको चाहिँ एजेन्डा होइन आजको दिन। त्यो नेताको एजेन्डा बोकेर मिडियाले लेख्न पर्ने जरुरी किन छैन भने नेतासँगै त्यो एजेन्डा छैन, त्यो त मिडियाले लेखेको। त्यो प्रचण्डको अथवा माधव नेपालको एजेन्डा होइन, त्यो मान्नुहोस्। उखु किसानको आन्दोलन प्रचण्डको एजेन्डा हुन्थ्यो भने तपाईँ सिम्पल कुरा मान्नुहोस् कि प्रचण्ड चाहिँ बालुवाटार र खुमलटार गर्दाखेरि
त्यो नेकपा विभाजनको उत्कर्षका बेलामा बालुवाटा र खुमलटार हिँड्दाखेरि माइतीघरकै बाटो जानुहुन्थ्यो, त्यहीँनिर किसान दाजुभाइहरू थिए। एकछिन उहाँले गरे, एक दिन पनि उहाँलाई गएर आत्मविश्वास दिने, आत्मबल दिने, म पनि छु है, म प्रधानमन्त्री कहाँ जाँदैछु, मेरा आफ्ना कुरा छन्, तर तपाईँहरूको कुरा भन्दा 5 मिनट तपाईँको विषयमा राख्छु भनेर भन्नुभयो। त नयाँ पत्रिकाले अथवा कुनै पनि मिडियाले जे कुरा लेखिरहेको छ यो कुनै नेताको एजेन्डै होइनन्। यो हामी अलमलमा नपरौँ, यी त एजेन्डै होइनन्, उहाँको प्रायोरिटी होइन, उहाँको प्रायोरिटी अर्कै छ, मिडियाले अर्कै विषय लेखिरहेको छ। सगुनको कुरा नि, सगुनको पनि मैले सगुनको विषयमा कुरा गर्नुभयो। सगुनको विषयमा तपाईँले भन्नुभयो खोपको स्टोरी हो, तर नयाँ पत्रिकामा छाप्या हुनाले त्यसको हाम्रो सम्पादकीय दायित्व त छँदैछ। त्यो विषयमा आइसकेपछि सम्पादकीय टिप्पणी सहित समाचारको रूपमा त्यो फ्रन्ट पेजमै छापिएको हो। र अर्को कुरा फ्याक्ट चेकको विषयमा के गर्नुहुन्छ भने, फ्याक्ट चेकको विषयमा तपाईँलाई मैले सिन्सियरली भन्छु, हामीले अधिकतम कोसिस गर्ने हाम्रो प्रयास छ। सकेसम्म गल्ती नहोस् र गल्ती त्यो त्यसपछि गल्ती भयो भने त्यसलाई करेक्सन गर्ने त्यो प्रयास हाम्रो छ। किन भन्दा मैले भने हामीले लेखेको लाछाप होइन, हामीले सकेसम्म धेरै रिपोर्टिङ गरौँ, धेरै डेप्थ रिपोर्टिङ गरौँ। मैले सिम्पल कुरा भन्छु, तपाईँहरूसँग सेयर गर्छु। म सिम्पल कुरा के हो भन्दाखेरि म तपाईँलाई यो रिपोर्टिङको विषयमा कुरा गर्दाखेरि हाम्रा साथीहरू अहिले जस्तो मोहम्मद अफ्ता आलमको विषयमा चाहिँ हाम्रो नेपाली पत्रकारिताको अनुगमनको कुरा गर्नु भने त्यो फलोअप स्टोरी के गर्छ भन्दाखेरि मोहम्मद अफ्ता आलमको रिपोर्टिङ चाहिँ पोहोर साल खत्रै आयो, 1 हप्ता 10 दिनसम्म हामीले मेन न्युज गरायौँ र त्यो लामो समयसम्म त्यो रिपोर्टिङ फेरि मिडियाबाट हरायो। सबैभन्दा ठुलो हाम्रो कमजोरी के रहेछ भने, कमजोरी हामी पनि सिक्दैछौँ नि, हामीले सिक्दै गर्दाखेरि सबैभन्दा ठुलो कमजोरी के रहेछ भने कुनै पनि विषयलाई अत्यन्तै तातो बनाउने, त्यसपछि चाहिँ त्यो विषयको न्युजहरू एकदमै धेरै जति मार्केटमा छर्न सकिन्छ छर्ने र त्यसपछि अर्को विषयमा लागेपछि पुरानो कुरा बिर्सिने हाम्रो चलन रहेछ। वास्तवमा त्यो हाम्रो स्वयं त्यसलाई करेक्सन गर्न कति सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ। सिम्पल कुरा भनौँ कि रञ्जन कोइरालाको पूर्व डिआइजीले रञ्जन कोइरालाले आफ्नो श्रीमतीको हत्या गरेको विषयमा त्यतिखेर रिपोर्टिङ गर्यो। त्यो अचानक त्यसपछि के भयो भने 8 वर्षपछि मिडिया जाग्यो जब अदालतको फैसला आयो। अदालतको फैसला आउँदाखेरि त्यहाँ अरू उपक्रमहरू के हुन्छन् भन्ने विषयमा हाम्रो मिडियामा रिपोर्टिङ गर्ने कल्चर कम रहेछ भन्ने मलाई लाग्यो। सिम्पल कुरा भन्छु, अहिले मोहम्मद आफ्ताब आलमको विषयमा पोहोर एकदम सघन रूपमा रिपोर्टिङ भयो, फिल्डमा जाने पनि प्रतिस्पर्धा भयो। हाम्रो रिपोर्टर चाहिँ बिहान पुग्ने, कान्तिपुर रिपोर्टर दिउँसो पुग्ने, नागरिकको रिपोर्टर बेलुकी रिपोर्टिङ गर्ने, यो प्रतिस्पर्धा भयो। त्यसपछि के भयो? त्यसपछि अहिले तपाईँलाई मैले भने अस्ति हामीले एउटा फलोअप पिन छापेर फेरि पनि छाप्दैछौँ कि त्यसपछि त जो मान्छेहरू छन्, जो मान्छे इटाभट्टामा जिउँदै हालिएका थिए भनेर हामीले रिपोर्टिङ गरिरहेको थियौँ, जसले मुद्दा लडिरहेछन् ती पीडितहरूको पक्षमा हामीले आवाज उठाइरहेको थियौँ। तिनीहरू त अदालतमा गएर न्यायाधीशसँग त भने हाम्रो छोरो त हराएकै छैन, यता विदेशतिर छ। जसलाई इटाभट्टामा हालियो भनेको छ त्यो मान्छे मरेको छैन, मरेको हामीलाई जानकारी नै छैन भनेर उनका बाउले भनिरहेका छन्। मेरो श्रीमान त मरेकै छैन, मलाई पुलिसले जबरजस्ती यो चाहिँ कागजमा सही गर्न लगाएको, जिल्ला सरकारी वकिलको कार्यालयले जबरजस्ती कागजमा लेख्न लगाएको भनेर न्यायाधीशको अगाडि भनिरहेछन्। एकपछि अर्कोले बयान परिवर्तन गरिरहेछन्। अनि फैसला आउँदाखेरि त भोलि मोहम्मद अफ्ताब आलमले सफाई पाए भन्दाखेरि हो न्यायाधीशले पैसा खायो भनेर हामी त्यसपछि मात्र आएको छौँ। त्यो बीचको कडी जोड्ने हाम्रो एउटा इमान्दार कोसिस छ। बीचको कडीमा त्यो फलोअप स्टोरीहरू हाम्रोमा कम भइरहेको छ। त्यसमा हामी अगाडि बढौँ, त्यसमा लागौँ भनेर पर्याप्त छैन, त्यसमा कोसिस गरौँ भन्ने हाम्रो प्रयास छ। धन्यवाद उमेशजी। हामी लगभग अन्तिममा आइसकेका छौँ। अब शिव दाई, तपाईँले शिव भण्डारीजी यहाँलाई क्वेसन राख्न म अनुरोध गर्दछु। नमस्कार, म शिव भण्डारी, लन्डनमा बस्छु यतै, अनि लन्डन नेपाल न्युज चलाउँछु सर। उमेश सरसँग पहिलोचोटि मैले खास कुराकानी गर्न पाएको छु। पत्रकार महासङ्घ बेलायतको यो पत्रकार संवादले पनि धेरै एउटा विज्ञहरूसँग र ज्ञान भएका पत्रकार साथीहरूसँग भेट्ने मौका मिलाउनु भएको छ। नरेशजी, श्यामजी लगायत सबैलाई यो कार्य समितिलाई धन्यवाद दिन्छु। म पनि यो कार्य समितिमै छु सर, सचिव भएर काम गरिरहेको छु भन्नु पर्यो। विशेष गरेर प्रश्नहरू त लगभग सुनिरहेको छु, सकिसके पनि होलान्। एउटा सानो जाँदै गर्दा यो गैरराष्ट्रिय नेपाली सङ्घ भन्ने एनआरएनको यो ग्लोबल नेटवर्क छ। अब यसमा सरले कलम त धेरै नै चलाइराख्नु भएको छ, हेरिराख्नु भएको छ नजिकबाट। खासै त्यति भनौँ न नेपालका ठुला ठुला मिडियाले त्यति राम्रो तरिकाले नहेरेको हो कि
भन्ने जस्तो अलिअलि आउँछ। हामी नेपालको महाधिवेशनमा आइराख्दाखेरि हायत होटल परिसरमा चाहिँ प्रहरीहरू परिचालन भइरहेको दृश्य कभर गरिराख्नु भएको बेलामा कस्तो फिल गर्नुहुन्छ भनेर एकचोटि त्यो अनुभव बताइदिनुहोस् न। एकदमै गम्भीर विषय हो यो चाहिँ। कस्तो छ भन्दाखेरि जस्तो यो बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भन्ने छ नि, त्यसले हामीलाई लखेटी राख्दो रहेछ वास्तवमा, होइन? त्यो लखेटी राख्दो रहेछ। किन भन्दाखेरि त्यो केही निश्चित नेतृत्वले चाहिँ अव्यवस्था गर्ने, त्यसको अब्जस बहुसङ्ख्यक मान्छेले पाउनुपर्ने त्यस्तो अवस्था छ। जस्तो हो यो सिम्पल कुरा के भन्दाखेरि अब एनआरएनएको जुन अधिवेशन हुन्छ, त्यो एनआरएनको अधिवेशनमा त एउटा त्यसमा मान्छेहरू परिचालन गर्ने, त्यसमा पैसा खर्च गर्ने, त्यसमा नारा जुलुस गर्ने, भोटिङ गर्ने त सीमित मान्छे हुन्छन्। तर त्यसले के हुन्छ भने एउटा पर्सेप्सन कस्तो बनाउँछ भने लाखौँ मान्छे जो अब हामीले चाहिँ 30 लाख हुन् कि 35 लाख हुन् कि त्यो विदेशमा बस्ने जुन डायस्पोरा, नेपाली डायस्पोरामाथि ठुलो अन्याय भएको छ भन्ने मलाई लाग्छ। हाम्रो विषयमा एउटा सिम्पल कुरा के भन्दाखेरि एनआरएनए जस्तो संस्थाले सङ्गठित रूपमा अहिले पनि पर्याप्त धेरै काम गरेका छन्। अब त्यो एनआरएनए जस्तो संस्था हुन्थेन भने अरू धेरै अझै नेपालीले अझै त्यसमा समन्वयमा नेपालमा आपसमा सम्पर्क बनाउन त्यो एउटा मञ्च अझै पनि अभाव हुन्थ्यो। त्यसले सङ्गठित रूपमा धेरै काम गरेको छ। तर अझै पनि के भन्छ रचनात्मक रूपमा मान्छेहरूलाई जुटाउने काममा अझै पनि त्यसमा पर्याप्त काम भएको छैन कि। सिम्पल कुरा त्यो कस्तो भने एनआरएनले मात्र किन गरेन भन्ने कुरा गर्दा त एकपटक सिम्पल कुरा छ कि सिम्पल कुरा छ। राय समालको एउटा म तपाईँहरूलाई चाहिँ एउटा अन्तर्वार्ताको प्रसङ्ग सुनाउन चाहन्छु। अनि के भन्छ नेपालका यो कलाकारहरू किन अमिताभ बच्चन जस्तो अथवा नवाजुद्दिन सिद्दिकी जस्तो अथवा अनिल कपुर जस्तो अथवा दीपिका पादुकोण जस्तो नभएर किन यो राय समाल जस्तो प्रियङ्का कार्की जस्तो भएर होला नि त नेपालमा कलाकार पनि 20-25 हजारमा नि फिल्म खेल्ने अनि त्यो चाहिँ लोकगीतमा पनि नाच्ने के हो यो त भएन नि तरिका भनेर त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले एकपटक सोधेका थिए कि त्यो मैले प्रत्यक्ष हेर्ने मौका पाएको थिएँ। राय समालले चाहिँ एउटा जवाब के थियो भने अनि तपाईँलाई चाहिँ नेता चाहिँ बाराक ओबामा जस्तो नचाहिने, पत्रिका चाहिँ न्युयोर्क टाइम्स जस्तो नचाहिने, अनि व्यापारी चाहिँ स्टिभ जब्स जस्तो नचाहिने, अनि कलाकार चाहिँ अमिताभ बच्चन जस्तो चाहिने तपाईँलाई। तपाईँ अरू सबै समग्र परिवेश जे बनाउनु भएको छ त्यही हो। युनिभर्सिटी चाहिँ तपाईँको चाहिँ हार्वर्ड जस्तो नचाहिने तपाईँलाई। अनि त्यहाँ मलाई बोलाएर चाहिँ तपाईँलाई टम ह्याङ्क्स जस्तो हिरो चाहिने भन्नुभएको थियो। यो समग्र कुरा के हो भन्दाखेरि त्यो समग्र हाम्रो चाहिँ जुन संरचनाहरू नेपालको एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घकै गति त्यो छ। एनआरएनएको मात्र होइन, उद्योग वाणिज्य महासङ्घकै गति के छ भन्नुहुन्छ भने त्यहाँ चुनावका लागि पैसा खर्च गर्ने। पहिले अब अस्ति चुनाव भएको सकेको छैन, अर्को चुनावको लागि तयारी सुरु भइसक्यो। लाग्नुहोस् त्यो सम्पूर्ण इफोर्ट के लगायो भने चुनाव बनाउने, मान्छे किन्ने, मान्छेको विवेक मैले किन्न सक्छु भन्ने यो अवस्था भयो। म एकदम तपाईँहरूले चाहिँ एउटा पत्रकारिता त गरिरहनु भएको छ, राम्रै गर्नुभएको छ। तपाईँले थप के गर्नुहोस् भन्ने मन लाग्छ भने कुनै पनि नेताले भनौँ न अब एनआरएनएको नेता अब कुलजी होस् अथवा कुमारजी होस्, कसैले पनि के छ नि बेलायतबाट काठमाडौँ आइराख्दाखेरि मसँग 50 भोट मसँग खल्तीमा भनेर कोही चाहिँ चियर्स गरिरहेको अवस्थामा नहोस् कि त्यस्ता मान्छेले प्रमोसन नपाउन्। मान्छेको विवेक बेलायतका चाहिँ 50 भोट मेरा हुन् भनेर कसैले डिल गरिरहेको अथवा दुबईका चाहिँ 40 भोट मेरा हुन् अथवा पोर्चुगलका मेरा 30 भोट मेरा हुन् भनेर डिल गरिरहेका मान्छेहरू हाम्रो मिडियाबाट प्रमोटेड नहुन्। तपाईँ हाम्रो मिडियाबाट प्रमोटेड नहुन्, तपाईँ हाम्रो फेसबुकबाट प्रमोटेड नहुन् कि तिनीहरूले आफ्नो समुदायको लागि, नेपाली जनको लागि तिनीहरूको सङ्घर्षमा के कति साथ दिएका छन् त्यसको आधारमा हुन्। मान्छेको विवेक किनेर हिँडेका छन् भन्ने नहोस्। मलाई के लाग्छ भने त्यो त्यस्तै भोट किनेर आएका मान्छेहरू अब यही भेट्न आउँदाखेरि चाहिँ मान्छेहरू के हुन्छन् भने भेट्न आएका मान्छेहरू साथीभाइ आउँदाखेरि अब यो फलानाको पक्षमा चाहिँ 40 भोट लिएर आएको, फलानाको पक्षमा 50 भोट लिएर आएको भने त्यस्ता मान्छेहरू प्रमोटेड नहुन्। मान्छेहरू विवेक सम्मत रूपमा यो अथवा त्यो पक्षमा फरक मत राख्न सक्ने, त्यस्ता त्यो बहस गर्न सक्ने, फरक मत राख्ने त्यो कल्चरलाई प्रवर्धन गरौँ। त्यसमा फेरि यस्तो छ, तपाईँहरूबाट मात्रै अपेक्षा होइन, यहाँ नेपालको नेसनल मिडियाबाट पनि
धेरै कमजोरी भएका छन्। हामीले गर्ने पत्रकारिता पनि धेरै सुधारको गुन्जाइस छ। हामीले गरेको मैले भने हामीले पत्रकारितामा धेरै कमजोरीहरू रहेछन्। त्यो नजिक जाँदाखेरि धेरै अभ्यास गर्दाखेरि त्यो हामीले आफ्ना करेक्सनहरू गर्दै जाने, सिक्दै जाने र डे टु डे सिक्दै जाने हो कि वास्तवमा। त्यो त अब एउटा सिम्पल भनाइ छ, द मोर यु नो हाउ लिटल यु नो। तपाईँलाई थाहा भइसकेपछि मात्र थाहा हुँदो रहेछ कति थोरै पो थाहा रहेछ। हामीलाई असाध्यै कम थाहा छ, हामीले धेरै थाहा पाउन बाँकी छ। त्यसको लागि हाम्रो इमान्दार प्रयास छ। त्यो अहिले हामीले नयाँ पत्रिकाले गरेको काम अथवा नेपालको मिडियाले गरेको काम अथवा संसारभरि हामीले प्रयास के हो भन्दाखेरि धेरै थाहा पाऊँ, त्यो थाहा पाएको कुरा इमान्दारीपूर्वक सेयर गरौँ। त्यसले बहुसङ्ख्यक मान्छेको हित होस्, त्यसले बहुसङ्ख्यक मान्छेको र अन्यायमा अत्याचारमा परेका मान्छेहरूको चाहिँ तिनीहरूको पक्षमा कलम चलोस्, हाम्रो आवाज आओस्, त्यही एउटा अपेक्षा हुन्छ। त्यसमा हामी कोसिस गर्दै जाउँ। धन्यवाद उमेशजी। र हामी आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा म नेपाल पत्रकार महासङ्घ युरोप शाखाका कार्यवाहक महासचिव दोर्न रिजाल नेदरल्यान्डबाट हुनुहुन्छ र मेरा मित्र राजकुमार थापा। दोर्नजी नमस्कार यहाँलाई। नमस्कार है। नमस्ते है। नमस्कार उमेश सर, नमस्कार सबैजनालाई नमस्कार है। म ढिलै आएँ, ढिलै इन्फर्मेसन पाएँ, तर युरोप शाखाको जुन युके शाखाको कार्यक्रम चाहिँ प्राय म नछुटाउने हुनाले आज अलिकति ढिलो भयो, सरी है। धन्यवाद दोर्नजी। र नेपाल पत्रकार महासङ्घ प्रस्तावित शाखा पोर्चुगलका उपसंयोजक हुनुहुन्छ र मेरा मित्र राजकुमार थापा पोर्चुगलबाट हुन्छ। उहाँलाई पनि म कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हामी धन्यवाद श्याम सर। धन्यवाद राजकुमारजी। र त्यस्तै युकेबाट हामी अर्जुन कटवाल, हाम्रो नरेश खपाङजी बोलिहाल्नुभयो, हामी जय तामाङ, अनि हाम्रो करुण अर्याल, अनि शिव भण्डारी, हाम्रो विपिन निरौला, मनदीप केसी, अनि भगीरथ दाई, वरिष्ठ पत्रकार भगीरथ योगी, सबैजनालाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी उमेश सरलाई एकदम यो पत्रिकाको फाइल हामी पनि प्रिन्टमै काम गरेर आएका मान्छे, कति चापाचाप हुन्छ कति हुन्छ भन्ने कुरो उहाँकै नेतृत्वमा मैले काम गरेँ राजधानीमा। र यसरी कति चापाचापमा पनि हामीलाई यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई जुन टाइम दिनुभयो त्यसको लागि एकदम म नेपाल पत्रकार महासङ्घ बेला शाखाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र कार्य समिति तर्फबाट यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा म एउटा कुरा भन्न चाहन्छु, एकदम छोटोमा एउटा कुरा, यो अहिले जुन डिरेक्सनमा नेपाली पत्रकारिता चलिरहेछ, पक्ष विपक्ष चाहिँ भने यो राइट डिरेक्सन छ कि रङ छ? एकदम छोटोमा उत्तर चाहन्छु म। मलाई के लाग्छ भन्दाखेरि एउटा पत्रकारिता भनेको के हो भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो अहिलेको पत्रकारिता असाध्यै प्रतिस्पर्धात्मक छ। नयाँ पत्रिकाले केही नयाँ अभ्यासहरू गरेको छ, तर त्यो चाहिँ त्यसमा हामीले गर्न पर्ने काम असाध्यै धेरै बाँकी छ। र त्यो अहिले जुन पत्रकारितामा अरू बिचमा पनि अरू पत्रकारहरूले पनि जे जस्तो मेहनत गर्नुभएको छ र त्यो आफूलाई स्थापित गराउन हरेक पत्रकारहरूले चाहिँ एकदमै धेरै मेहनत गर्नुभएको छ। र नेपालमा अहिले पत्रकारिताको हिसाबले हेर्दाखेरि एउटा मैले तपाईँलाई भन्दाखेरि एउटा चाहिँ अलिक सरोकार राख्नुपर्ने कुरा के छ भने कति ठुला मिडिया भनौँ न, नयाँ पत्रिका भनौँ अथवा कान्तिपुर भनौँ अथवा नागरिक भनौँ अथवा अन्नपूर्ण पोस्ट भनौँ, ती पत्रिकाहरूले अथवा राजधानी भनौँ, त्यो पत्रिकाहरूले चाहिँ धेरै पत्रकारहरूलाई समेटेर त्यसलाई रिटेन गर्ने, जनशक्तिलाई रिटेन गर्न नसक्ने, त्यसको खर्च धान्न नसक्ने, र त्यसले गर्दाखेरि त्यो पत्रकारको एम्बिसनलाई सम्बोधन गर्न नसक्ने, त्यसले गर्दाखेरि संस्थाको जनशक्ति विखण्डित हुने र साना अनलाइनहरू, साना अर्गनाइजेसनहरू चल्ने त्यो परिवेश बनिरहेको छ। अनलाइनहरू चाहिँ फरक अनलाइनहरू चलेको चाहिँ राम्रो हो, त्यसले आवाजलाई मजबुती बनाएको छ। तर मलाई अहिलेको पत्रकारितामा एउटा सरोकार के छ भने त्यो धेरै पत्रकार भनौँ न, एउटा सिम्पल कुरा, सुधीर शर्मा र हरिबहादुर थापा हुँदाखेरि कान्तिपुरको स्ट्रेन्थ स्वाभाविक रूपमा उहाँहरू अलग अलग हुँदा त कम हुन्छ नि स्वाभाविक रूपमा। अथवा अब हाम्रै नयाँ पत्रिकाको पनि कतिपय राम्रो चाहिँ भविष्य भएका साथीहरू चाहिँ के छ भने हामीले वातावरण बनाउन सकेन होला, अथवा साथीहरूको एम्बिसन होला, अथवा परिवेश त्यस्तो भयो होला, त्यो अहिले चाहिँ विभिन्न अरू ठाउँमा जाने अथवा अनलाइन खोल्ने त्यो एक किसिमले होड जस्तो चलेको छ। त्यसले गर्दा के भन्दाखेरि त्यो जुन स्ट्रङ आवाज आउनु पर्ने हो नि, त्यो एउटा म्यासिभ आवाज आउने हो नि, त्यो आवाज अलिकति विकेन्द्रित हुने हो कि भन्ने एउटा सरोकार छ। तर नेपालमा अहिले के छ भन्नुहुन्छ भने
नेपालमा अहिले सबैभन्दा ठुलो परीक्षामा यो देशमा चाहिँ मैले फेरि पनि भन्छु, यो देशमा केपी ओलीको कामको मात्र तराजु लिएर बसेका छैनन् जनता। त्यो मिडियाले गरेको कामको पनि तराजु लिएर बसेका छन्। त्यो मिडियाको तराजु लिएर बसेका छन्। त्यो एउटा समाचार हरेक दिन हेडलाइन्स फाइनल गर्दा, हेडलाइन्स कन्टेन्ट लेख्दाखेरि हामीलाई के लाग्छ भने यो भोलि जनतामा जाने हो। जनतामा जाँदा जनताको सम्परीक्षणमा हामी कतिको निष्पक्ष देखिन सकिन्छ। निष्पक्ष भनेको तपाईँले भनेको जुन एउटा कुनै गुट जुन छ नि, त्यो गुटको भन्दा बाहिर र न्यायको पक्षमा कति हुन सकिन्छ त्यो भन्ने विषयमा हामी सबै मान्छे चिन्तित हुन्छौँ। त म मात्र होइन, नेपाली पत्रकारितामा भएका हामीले जे ठाउँमा अभ्यास गऱ्यौँ त्यो कसैको झोला बोक्ने पत्रकार होस् भन्ने कसैले पनि चाहँदैन। र अर्को कुरा के छ भने त्यो झोले पत्रकार हुन्थ्यो भने त्यसको एम्बिसन अनुसार त्यत्रो इन्फ्लुएन्स हुने, धेरैले पढ्ने, त्यसले अब सरकारको ध्यान आकर्षण हुने, त्यसमा पोजिटिभ र नेगेटिभले यत्रो इङ्गेज हुने वातावरण बन्ने थिएन। सिम्पल कुरा के हो भन्दाखेरि फेरि पनि हाम्रा कर्महरू, असल मनले गरेका कर्महरू पनि कतिको त्यसले चाहिँ बजारमा कस्तो प्रभाव पारेको छ त्यसको समीक्षा पनि हामीले गरिराख्नुपर्छ। अहिले गरिरहेको सबै ठिक हो, हामीले गरेको नै ठिक हो, अन्तिम हो भन्ने होइन। त्यसमा सुधारका गुन्जाइसहरू छन् भने त्यसलाई अवश्य पनि हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। नेपाली पत्रकारिताको भविष्य चाहिँ मैले चाहिँ अहिले चाहिँ जे वातावरण बनेको छ त्यसलाई उज्जवलै देख्छु। धेरै धेरै धन्यवाद उमेशजी। र हाम्रो औपचारिक कार्यक्रम यही सकिएको छ। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।